तिलकराम शर्मा जी त्यस्तै इतिहासमा आछन् सम्पूर्ण मेरा अग्रज नेतागणहरू साथै उपस्थित सम्पूर्ण अग्रज नेता तथा पत्रकार साथीहरू हामी आज पाँचौँ वर्षमा पुरा गर्दैछौँ यस सन्दर्भमा यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा हाम्रा गौरवशाली नेता आदरणीय बालकृष्ण दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी स्थापना कालदेखि मुलुकको आर्थिक सामाजिक राजनीति लगायत सुशासनको विषयमा विषय उठान गरिरहेको अवगत नै थियो। यही सन्दर्भमा पारेर आज रिपोर्टर्स क्लब नेपालले स्मारिका विमोचन तथा सम्मान कार्यक्रम गराएको छ। होला यो विमोचनमा केही कमी कमजोरी हुन सक्लान्, सम्मानमा केही कमी कमजोरी होला। यहाँहरूले सुझाव र सल्लाहको साथ मलाई अगाडि बढाउन प्रेरणा गर्नुहुनेछ र रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश त्यसै अनुसार अगाडि बढ्नेछ। अब रिपोर्टर्स क्लबको संस्थापक अध्यक्ष अब यहाँ भएको हुँदा धेरै रिपोर्टर्स क्लबको बारेमा गुणगान गाउँदा अलि नमिल्ला। तैपनि यहाँ लुम्बिनी प्रदेशमा रिपोर्टर्स क्लबले यहाँहरूको साथ सहयोग र मायाले हामी अथक प्रयासका साथ हाम्रा कार्यक्रमहरू सफल पारेको यहाँहरूलाई अवगत नै छ। आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोग सबैको रहनेछ भन्ने विश्वास लिएका छौँ। अन्त्यमा आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सबैमा स्वागत गर्दै यो कार्यक्रम भव्य र सभ्य रहनेछ भन्ने विश्वास लिँदै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशका अध्यक्षज्यू। मैले यसअघि नै सम्बोधन गरेकी थिएँ, हामी बिच लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईजी हुनुहुन्छ, म आतिथ्यता ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय अध्यक्ष गोविन्द खनालज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रो राष्ट्र हाम्रो सम्मान हो, राष्ट्रियता जोगाउने कर्तव्य हामी सबैको। आउनुहोस् राष्ट्रप्रति सम्मान व्यक्त गरौँ। सबैजना उभिएर सहयोग गरिदिनुहोला। आजको हाम्रो यस कार्यक्रम प्राइम टेलिभिजन बुटवलस्थित राज्य टेलिभिजन र बुद्ध सामुदायिक टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। म प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुनका लागि अनुरोध गर्दछु। सार्वभौम वैफल्येका
माला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल धन्यवाद क्रममा आजको हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनुका लागि म यस कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यूलाई अनुरोध गर्दछु आजको पाँचौँ स्थापना दिवस तथा स्मारिका विमोचन एवं सम्मान कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ र अबको क्रममा भने ढिला नगरीकन म स्मारिका विमोचनको कार्यक्रमलाई जोड्दैछु बुटवलमा रिपोर्टर्स क्लब स्थापना भएदेखि क्लबमा हुने गरेका विभिन्न अन्तरसंवादसँगै सुशासनको विषयमा प्रत्येक वर्ष स्मारिका प्रकाशन गर्ने गरेको यहाँहरूलाई अवगत गराउँदछु यस वर्ष पनि सङ्घीयताका लागि सुशासन विषयक स्मारिका प्रकाशन भएको छ सो स्मारिका विमोचन गरिदिनुहुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण ड्यासमा रहनुभएका अतिथिज्यूहरूलाई अनुरोध गर्दछु यसैबीच हाम्रो यस कार्यक्रममा अतिथिज्यूको आगमन भएको छ म रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय भरतमणि पाण्डेज्यूलाई आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु स्मारिका विमोचनका लागि म प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण ड्यासमा रहनुभएका अतिथि महानुभावहरूलाई अनुरोध गर्दछु यस वर्षको स्मारिकाको सङ्घीयताका लागि सुशासन विषयक स्मारिका रहेको छ धेरै धेरै धन्यवाद अबको क्रममा शुभकामनाका शब्द राखिदिनुका लागि म नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका महासचिव विक्रम खड्काज्यूलाई अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू रिपोर्टर्स क्लबको यो महत्त्वपूर्ण कार्यक्रमका सरदेय अध्यक्ष प्रदेश अध्यक्षज्यू कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्री आदरणीय नेता बालकृष्ण खाँडज्यू मञ्चमा विराजमान विभिन्न पार्टीका शीर्षस्थ नेतागण त्यसै गरी लुम्बिनी प्रदेश आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्रीज्यू सचिवज्यू स्थानीय तहका आदरणीय जनप्रतिनिधिज्यूहरू विभिन्न सङ्घ सङ्गठन सञ्चारसँग सम्बन्धित सङ्घ सङ्गठनका सहकर्मी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू रिपोर्टर्स क्लबले भव्य रूपमा आफ्नो वार्षिक उत्सव प्रत्येक वर्ष मनाउने गरेको छ र आजको यो महत्त्वपूर्ण कार्यक्रममा जुन ढङ्गको तयारीका साथ रिपोर्टर्स क्लबले यो कार्यक्रम अगाडि बढाएको छ यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु हामीले देखेका छौँ रिपोर्टर्स क्लब केन्द्रमा यसका केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ आफैमा एउटा फरक खालको विशेषता र विश्लेषण बोकेको संस्था हो यो र यसले प्रदेशमा रहेर जुन ढङ्गका क्रियाकलापहरू गरेको छ त्यसका सञ्चार सम्बद्ध कामहरूको सम्पादन गरेको छ यो महत्त्वपूर्ण छ र सङ्ग्रहणीय नै छ र यो संस्थाले निकाल्ने प्रत्येक वर्ष निकाल्ने सुशासनसँग सम्बन्धित पुस्तक
र त्यो पुस्तकमा आएका विभिन्न सामग्रीहरू हामी सबैका लागि पठनीय र संग्रहणीय छन् भन्ने मलाई लाग्छ र यो कार्यक्रमलाई अझ बढी भव्य र महत्त्व दिएर पाल्ने हाम्रा यो क्षेत्रका अभिभावक माननीय गृहमन्त्री जो धेरै कार्यक्रमहरू छोडेर यहाँ आउनुभएको छ रिपोर्टर्स क्लबलाई उच्च प्राथमिकता दिनुभएको छ यो हामी सबैका लागि पनि महत्त्वपूर्ण विषय हो रिपोर्टर्स क्लबले खास गरी सुशासनका सवालमा प्रत्येक वर्ष निरन्तर निकाल्ने यो यसको आफ्नो वार्षिकोत्सवमा निकाल्ने विशेषाङ्क र हाम्रो समग्र देशको र हाम्रो प्रदेशको सुशासनका सवालमा अझ बढी स्टेक होल्डरहरूसँग गन्थन छलफल र त्यसको समीक्षा हुन जरुरी छ यी कार्यक्रमहरूमा त्यति धेरै छलफल र बहस हुन नसक्ला समयको पाबन्दीका कारणले तर सुशासनका सन्दर्भमा सुशासनका विभिन्न इन्डिकेटरहरूका सन्दर्भमा चाहिँ हामी कहाँ छौँ हामीले गरेको कार्य प्रगति र कार्य सम्पादनका अवस्था बारेमा गम्भीर खालका छलफल र बहसहरू गर्नुपर्छ त्यो बहस छेड्ने काम त्यसको सुरुवात गर्ने काम रिपोर्टर्स क्लबले गर्दै आएको छ त्यसकारणले आगामी दिनमा पनि यहाँहरूको यो यात्रा त्यही ढङ्गले अगाडि बढोस् भन्ने म कामना गर्न चाहन्छु नेपालको यो अहिलेको पछिल्लो परिस्थिति र आउँदै गरेको स्थानीय आसन्न निर्वाचनका सन्दर्भमा पनि धेरै खालका बहसहरू भएका छन् हामी मिडियाका क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूले आफ्नो कार्य सम्पादन गरिरहेका छौँ र मिडियामा जति पनि साथीहरू लागिरहनु भएको छ र त्यस्ता साथीहरूलाई खास गरी सूचना र समाचार उपलब्ध गराउने सन्दर्भमा चाहिँ रिपोर्टर्स क्लब त्यसले उपलब्ध गराउने समाचारका स्रोतहरू पनि महत्त्वपूर्ण छन् त्यस्ता खालका स्रोतहरूको माध्यमबाट हाम्रा सञ्चार माध्यमहरूमा धेरै खालका सूचना आउने गरेका छन् जुन ढङ्गको केन्द्रमा रिपोर्टर्स क्लबको सक्रियता छ त्यस्तै ढङ्गको सक्रियता प्रदेशमा पनि बढ्दै गइरहेको छ हाम्रो आदरणीय रामकुमार छेत्री अध्यक्षज्यू हुनुहुन्छ उहाँको निरन्तरको मेहनत र सक्रियताका कारणले प्रदेशको यो पछिल्लो 5 वर्षमा रिपोर्टर्स क्लबले आफूलाई छुट्टै खालको एउटा पृथक संस्थाका रूपमा आफूलाई खडा गरेको छ यो संस्थाको अझ बढी प्रगतिको कामना गर्न चाहन्छु धेरै कुरा गर्नुभन्दा पनि आजको यो महत्त्वपूर्ण कार्यक्रमका हाम्रा प्रमुख अतिथिका धेरै कुराहरू हामीले सुन्नु छ त्यस कारणले धेरै लामो कुरा नगरिकन फेरि पनि म एकपटक रिपोर्टर्स क्लबको प्रगतिको थप प्रगतिको कामना गर्न चाहन्छु र नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशको तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु धन्यवाद नमस्कार मन्तव्यका लागि धेरै धेरै धन्यवाद छ नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका आदरणीय महासचिव थियो अब भने हामी पुरस्कार तथा सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ क्लब स्थापनासँगै प्रत्येक वर्ष हामीले विभिन्न पत्रकारज्यूहरू र व्यक्तित्वहरूलाई सम्मान गर्ने गरेका छौँ अबको क्रममा सम्मान प्रदान गरिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु सम्मान ग्रहण गर्नुहुनका लागि म नागरिक दैनिकका लुम्बिनी प्रदेश प्रमुख नेपाल प्रेस युनियन रूपन्देहीका सभापति अग्रज पत्रकार आदरणीय रेखा भुषालज्यूलाई म अगाडि निम्त्याउँदछु सम्मान ग्रहणका लागि पालिदिनु होला रूपन्देहीमा रही लामो समयदेखि पत्रकारिता गरिरहनु भएका पत्रकार रेखा भुषाल नागरिक दैनिकमा आबद्ध भई लुम्बिनी प्रदेश ब्युरो चिफका रूपमा कार्यरत हुनुहुन्छ उहाँ नेपाल प्रेस युनियन रूपन्देहीका सभापति समेत हुनुहुन्छ म सम्मान पत्रमा लेखिएको बेहोरा यहाँहरूमा आज सुनाउन चाहन्छु
रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश बुचवाल सम्मान पत्र श्री रेखा भुषाल ज्यू देशमा संघीयता आएसँगै प्रदेश कार्यालय बुचवालमा स्थापना गरेर रिपोर्टर्स क्लब नेपालले राजनीतिक आर्थिक सामाजिक एवं सुशासन लगायतका क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। क्लबले वार्षिकोत्सवको सु अवसर पारेर हरेक वर्ष समाजमा विशेष योगदान गर्नुहुने व्यक्तिहरूलाई सम्मान गर्दै आएको छ। यसै अवसरमा आर्थिक सामाजिक लगायत महिला तथा बालबालिकाका क्षेत्रमा करिब 2 दशकदेखि निरन्तर पत्रकारिताका माध्यमबाट तपाईँले समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नागरिक दैनिक पत्रिका लुम्बिनी प्रदेशका संयोजक तपाईँ श्री रेखा भुषालज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2079 साल 6 महिना 10 गते विशिष्ट अतिथि ऋषि धमला सभापति रिपोर्टर्स क्लब नेपाल, प्रमुख अतिथि माननीय बालकृष्ण खाँड गृहमन्त्री, अध्यक्ष रामकुमार छेत्री रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश बुटवाल। आदरणीय पत्रकार रेखा भुषालज्यूलाई नगद सहित सम्मान पत्रले सम्मान गरिदिनुका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ आदरणीय पत्रकार रेखा भुषालज्यू। यहाँले कलमका माध्यमबाट समाजमा पुर्याउनु भएको योगदान निरन्तर चलिरहनेछ। बधाई। त्यसै गरी सम्मान ग्रहण गर्नुहुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु विगत लामो समयदेखि रूपन्देहीमा रही पत्रकारिता गरिरहनुभएका नेपाल पत्रकार महासङ्घ रूपन्देहीका पूर्व सचिव आदरणीय अग्रज पत्रकार रामप्रसाद आचार्यज्यूलाई म सम्मान ग्रहणका लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकारिता क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय रहेको छ। यहाँको कलम निरन्तर चलिरहोस्। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। उहाँ पनि नगदसहित पुरस्कृत सम्मानित हुनुभएको छ। धेरै धेरै बधाई छ आदरणीय पत्रकार रामप्रसाद आचार्यज्यू। अबको क्रममा हामी सम्मानको कार्यक्रमलाई जोड्दैछौँ। सम्मान ग्रहण गर्नुहुनका लागि म अगाडि निम्त्याउन चाहन्छु लुम्बिनी विकास कोषका नवनियुक्त प्रेस कन्सल्टेन्ट नेपाल पत्रकार महासङ्घ रूपन्देहीका सचिव आदरणीय पत्रकार विनोद परियारज्यूलाई म सम्मान ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु। बधाईसहितको सम्मान रहेको छ उहाँलाई। उहाँ लुम्बिनी विकास कोषको नवनियुक्त प्रेस कन्सल्टेन्ट हुनुहुन्छ। धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना। यहाँको कार्यकाल सफल रहोस्। अबको क्रममा यस रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले सरकारी कार्यालयहरूमा रहेर काम गर्ने कर्मचारीज्यूहरूको तर्फबाट उच्च कार्य गर्नुहुने आदरणीय मुक्ति प्रसाद पाण्डेज्यूलाई पनि सम्मान गर्न गइरहेको छ। उहाँ पर्यटन डिभिजन कार्यालय रूपन्देहीका कार्यालय प्रमुख हुनुहुन्छ। लुम्बिनी प्रदेशका 6 जिल्ला कार्यक्षेत्रमा उत्कृष्ट काम गर्नुभएकामा यहाँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना।
यहाँ को कार्य का लागि धेरै धेरै बधाई अझै उत्कृष्ट कार्य गर्दै अगाडि बढ्नु होला धेरै धेरै शुभकामना पनि धेरै धेरै बधाई छ धेरै धेरै शुभकामना आसन ग्रहण का लागि म प्रमुख अतिथिज्यू लगायत हाम्रा अतिथिज्यूहरूलाई अनुरोध गर्दछु अबको क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म राष्ट्रसभाका पूर्व अध्यक्ष नेकपा एमालेका नेता अधिवक्ता वरिष्ठ पत्रकार डाक्टर बालकृष्ण चापागाईज्यूलाई अनुरोध गर्दछु आदरणीय अतिथि महानुभावहरू हामीसँग समय छोटो छ यहाँले समयको महत्त्व बुझेर आफ्नो मन्तव्य राखिदिनु होला रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय द्वारा आयोजित स्मारिका विमोचन तथा सम्मान कार्यक्रमका आदरणीय अध्यक्ष रामकुमार छेत्रीज्यू र यस कार्यक्रमलाई महत्त्व दिएर प्रमुख अतिथिको रूपमा पाल्नुहुने नेपाल सरकारका गृहमन्त्री माननीय बालकृष्ण खाँडज्यू र रिपोर्टर्स क्लब नेपालका संस्थापक अध्यक्ष बहुचर्चित पत्रकार ऋषि धमलाज्यू र मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टीहरूका नेतागण र यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू प्रशासकज्यूहरू सम्पूर्ण पत्रकार मित्रहरू आमन्त्रित महानुभावहरू सर्वप्रथम सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु रिपोर्टर्स क्लब लुम्बिनी गठन भए यता यो बुटोलमा पत्रकारिता क्षेत्रको शिविरदेखिका निम्ति त्यसमा पनि अझै समाचारको स्रोतका लागि धेरै महत्त्वपूर्ण कामहरू भएका छन् र हामीले लुम्बिनी प्रदेशको अहिले अस्थायी राजधानी यो बुटोलमा हामी बसिरहँदाखेरि रिपोर्टर्स क्लबको काठमाडौँको अनुमति हामीले बुटोलमा गर्न पाएका छौँ र यो सन्दर्भमा मैले रामकुमार छेत्रीलाई विशेष धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु कि यो रिपोर्टर्स क्लबले अन्य सञ्चार संस्थाहरूको सन्दर्भमा तुलनामा धेरै रचनात्मकहरू काम गरेको छ भन्ने कुरा भन्न पाउँदा मलाई खुसी लागेको छ र यसले स्वाभाविक रूपमा अरू सञ्चार संस्थाहरूलाई पनि प्रतिस्पर्धामा जानुपर्ने अझ रचनात्मक कामहरू गर्नुपर्ने एउटा परिस्थिति निर्माण गरेको छ त्यस हिसाबले पनि धेरै महत्त्वपूर्ण छ भन्ने यो सन्दर्भमा म राख्न चाहन्छु अर्को सन्दर्भ आज हरेक दिन नेपाली मिडियाहरूमा छाउने व्यक्तित्व ऋषि धमला आज बुटोलै आउनु भएको छ र उहाँले नेपाली पत्रकारितामा पृथक विधालाई फरक शैली फरक प्रस्तुतिमा युनिक किसिमले जुन किसिमको प्रस्तुति गरेर नेपाली पत्रकारिता क्षेत्रलाई जाजल्यमान बनाउनमा उहाँले जुन योगदान गर्नुभएको छ त्यो सन्दर्भमा मैले उहाँलाई विशेष सम्मान दिन चाहन्छु र साथसाथै उहाँले नेपाली पत्रकारिताको सन्दर्भमा नेपालको लोकतन्त्र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि शाही शासन विरोधी आन्दोलन र आम पत्रकारहरूलाई एउटा समाचारको स्रोत उपलब्ध गराउने सन्दर्भमा एक्लै खटेर एक्लै भिडेर कुनै सरकारको अरू कुनै तहको सहयोग नपाइकन सिंहु आफै संस्था बनेर जुन योगदान दिनुभएको छ त्यसको म उच्च कदर गर्दछु आज उहाँ
बुटवल आइरहँदाखेरि बुटवल बासीको तर्फबाट लुम्बिनी प्रदेशवासीको तर्फबाट हामी सबै पत्रकारहरूको तर्फबाट उहाँलाई एउटा ताली बजाएर सम्मान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। यो बुटवलबाट उहाँलाई उपलब्ध तालीले अरू ऊर्जा प्राप्त हुनेछ, उहाँ धेरै महत्त्वपूर्ण काम गर्नुहुनेछ भन्ने कुरा पनि यो सन्दर्भमा राख्न चाहन्छु। मैले एउटा पत्रकारिताको विद्यार्थीको हिसाबले पत्रकारिताका बहु विधाहरू छन् र हामीले पत्रकारिताको चर्चा गर्दाखेरि हाम्रो आदि कालको परापूर्व कालको पूर्वीय सभ्यताको हिसाबले हेर्दाखेरि सबभन्दा पुरानो पत्रकार को भनेर हामीले भन्नु पर्यो भने नारदलाई भन्ने गर्छौँ हामीले। तर अहिलेको युगको नेपाली भूमिको नारदले जस्तै गर्ने पत्रकार को भनेर हामीले भन्यो भने निसङ्कोच हामीले ऋषि धमालाई भन्न सक्छौँ। त्यस हुनाले यो युगको नारदको रूपमा ऋषि धमाला हुनुहुन्छ, त्यस हुनाले उहाँको पत्रकारिता अरू अगाडि बढ्दै जाओस् र उहाँ एक्लै संस्था बनेर धेरै टेलिभिजन क्लब चलाएर योगदान दिनुभएको छ, यसको निम्ति राज्यले पनि उहाँलाई सरकारले पनि उहाँको योगदानलाई उच्च कदर गरोस् भन्ने पनि यो सन्दर्भमा राख्न चाहन्छु। अर्को सन्दर्भ, अहिले यहाँ तीन तरका सरकारको प्रतिनिधित्व भएको मैले देखेको छु, सङ्घीय सरकारका पावरफुल पावरफुल प्रधानमन्त्री पछिको धन्दै पोर्टफोलियो हुने गृहमन्त्री यहीँ हुनुहुन्छ, जो हाम्रो रूपन्देही जिल्लाका जिल्लाको जनप्रतिनिधि हुनुहुन्छ, र अनि यहाँ मैले देखिरहेको छु यहाँ धेरै मेयर साहबहरू पनि यहाँ हुनुहुन्छ, हाम्रो जिल्लाको सिडिओ साहब पनि यहाँ हुनुहुन्छ र विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, त्यस अनि प्रदेश सरकारका मन्त्री हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ। त्यस हुनाले भन्दाखेरि अहिले यो घडीमा यो दिनमा केन्द्र सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार र पत्रकार सबैको यहाँ उपस्थिति छ भन्ने म ठान्दछु। त्यस हुनाले यो सन्दर्भमा मैले के चाहन्छु भने रूपन्देही जिल्लाबाट गृहमन्त्रीको हैसियतमा पुग्नुभएका बालकिन खाँड र अहिले चलेको गृह मन्त्रालय र धेरै वर्ष पहिलेदेखि चल्दै आएका गृह मन्त्रालयहरूको कार्य सम्पादन कस्तो छ यो पनि पत्रकारहरूले मूल्याङ्कन गर्ने विषय हो भन्ने मलाई लाग्छ। हामीले बाहिरका धेरै धेरै कुराहरू गर्ने गर्छौँ, टाढा टाढाका कुराहरू हामीले देख्ने गर्छौँ, तर हाम्रै क्षेत्रका मन्त्रीहरूले गरेका कामहरू उहाँहरूले गरेका कार्य सम्पादनहरू कति गुणस्तरीय छन् भनेर हामीले मूल्याङ्कन गर्ने गरेका छौँ कि छैनौँ। म अनुरोध गर्न चाहन्छु कि धेरै यो मुलुकमा बहुदलीय व्यवस्था आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि का गृहमन्त्रीहरूले गरेका कार्यहरू कसका गुणस्तरीय रहे, कसका जिम्मेवार रहे, कसले गरेका कामहरू सन्तुलित रहे, त्यसको विवेचना र छलफल त्यसको समीक्षा पत्रकारिता जगतले गर्नुपर्छ भन्ने पनि मेरो यो सन्दर्भमा राख्न चाहन्छु। यो मेरो व्यक्तिगत ठम्बाइको कुरा हो। पछिल्लो समयमा जुन गृह मन्त्रालयको सञ्चालन भइरहेको छ, म अरू मन्त्रालयको बारेमा म टिप्पणी गर्न चाहन्न, पछिल्लो समयमा यो मुलुकको सुशासनका लागि, यो मुलुकको शान्ति सुरक्षाका लागि अनि यो मुलुकमा आम जनतालाई राहत दिने सवालका लागि पछिल्लो समयमा गृह मन्त्रालयबाट भएका कार्य सम्पादनहरू गुणस्तरीय छन्, प्रतिफलमुखी छन्, राष्ट्र र जनताको हितमा छन् भन्ने अर्थमा मैले बुझेको छु। त्यो कुराहरू अहिलेको पत्रकारिता जगतले यहाँ भएका पत्रकार साथीहरूले पनि समस्या गर्न जरुरी छ भन्ने म ठान्दछु। अहिले हामीले प्रधानमन्त्री विराटनगरका प्रधानमन्त्री हुनुभयो, डडेलधुराका प्रधानमन्त्री हुनुभयो, अथवा बाहिर नेपालगञ्जका प्रधानमन्त्री हुनुभयो, बाहिरका धेरै धेरै व्यक्तित्वहरूको प्रधानमन्त्रीको सूची हामी हेर्न सक्छौँ, तर राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्ने क्षेत्र लुम्बिनी प्रदेश यो रूपन्देहीबाट अहिलेसम्म हामीले प्रधानमन्त्री प्राप्त गर्न सकेका छैनौँ। यहाँको प्रधानमन्त्री हामीले प्राप्त गऱ्यौँ भने यो क्षेत्रको पोर्टफोलियो माथि जान्छ, यहाँका समाचारहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कभरेज पाउँछन्, यो कुरा मैले भनिरहनु पर्दैन, यो कुरा पत्रकार साथीहरूले धेरै बुझ्नुहुन्छ। त्यस हुनाले यो रूपन्देही जिल्लाले अब आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ,
यो संघ र प्रदेशको निर्वाचनबाट यो मुलुकमा प्रधानमन्त्री प्राप्त गर्ने व्यक्तित्वलाई यो क्षेत्रले जिताउनु पर्छ। जुनसुकै पार्टीको भए पनि हामीलाई केही फरक पर्दैन, तर प्रधानमन्त्री हुनु पर्यो। तर एउटा महत्त्वपूर्ण सम्भावना बोकेको व्यक्तित्व बालकृष्ण खाँड हुनुहुन्छ। तपाईँ हिम्मतका साथ अगाडि बढ्नुहोस्, खुट्टा नगमाउनुहोस्। रूपन्देहीवासी तपाईँको साथमा छन्, लुम्बिनी प्रदेश तपाईँको साथमा छन्। अबको संसदमा यदि नेपाली काङ्ग्रेसको बहुमत आयो भने अथवा नेपाली काङ्ग्रेस सरकार बनाउने परिस्थिति भयो भने आफू प्रधानमन्त्री हुने हैसियतबाट तपाईँ अगाडि बढ्नुहोस्। हामी रूपन्देहीवासीको तर्फबाट यहाँलाई शुभकामना दिन चाहन्छौँ र बधाई दिन चाहन्छौँ। र मैले धेरै कुरा नगरिकन यहाँ रूपन्देही जिल्लाको समृद्धि र विकासका लागि, मुलुकको सुशासनका लागि र मुलुकको समृद्धिका लागि रूपन्देही कमजोर छैन, पत्रकारिता क्षेत्रमा पनि यो कमजोर छैन, सुशासनका लागि पनि कमजोर छैन। सबै क्षेत्रको यहाँ प्रतित्व छ। यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूले साँच्चैकै हामी लाग्यौँ भने यो देशको काजुली फेर्न, यो देशको फड्को मार्न सक्ने परिस्थिति निर्माण गर्न सक्छौँ। त्यसको अगुवाई राजनीति क्षेत्रबाट माननीय अहिले गृहमन्त्री बालकृष्ण खाँडजीले गर्नुहोस्। र नेपाली पत्रकारिताको सन्दर्भमा आज यहाँ आउनुभएको छ ऋषि धमला, एउटा जनताको छोरो, श्रमजीवी पत्रकार, कर्मजीवी पत्रकारको हिसाबले निर्भीकताका साथ अगाडि बढेको ऋषि धमलाजी हुनुहुन्छ। ऋषि धमला तपाईँ अगाडि बढ्नुहोस्, रूपन्देहीवासीको लुम्बिनीवासीको साथ तपाईँहरूलाई छ। यदि भन्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै मलाई दुई शब्द व्यक्त गर्ने अवसर दिने रिपोर्ट्स कलर नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष रामकुमार छेत्रीजीलाई पनि धन्यवाद दिँदै म बिदा जान्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ यस कार्यक्रमका अतिथि राष्ट्रसभाका पूर्व अध्यक्ष नेकपा एमालेका नेता आदरणीय डाक्टर बालकृष्ण चापागाईज्यू। म स्मरण गर्न चाहन्छु हामी बिच माननीय गृहमन्त्रीज्यूका स्वकीय सचिव विजेश नेउपानेज्यूको पनि उपस्थिति छ। म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु र अबको क्रममा शुभकामनाका शब्द राखिदिनुका लागि आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्रालयका सचिव कोमल धमलाज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय माननीय गृहमन्त्रीज्यू, मञ्चासीन माननीय पूर्व मन्त्रीज्यू, माननीय आन्तरिक मामला कानुन तथा सञ्चार मन्त्रीज्यू, रिपोर्टर्स क्लबका अध्यक्षज्यू, माननीयज्यू र मञ्च आसिन मेयर साहब र सबै उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था कार्यालय स्थानीय सरकार लगायतका प्रतिनिधिज्यूहरू सबैमा म हार्दिक नमस्कार व्यक्त गर्दछु। मलाई खास गरी आजको अध्यक्षज्यूले यो आज प्रकाशित स्मारिकाको सन्दर्भमा केही कुरा राखिदिनु भनेर उहाँले भन्नुभएको थियो, त्यही सन्दर्भमा म थोरै कुराहरू मैले सर एट अ ग्लान्स देख्दाखेरि जे देखेँ त्यही कुराहरू म यहाँ छोटोमा स्मरण गराउन चाहन्छु। यो अहिलेको सङ्घीयताका लागि सुशासन स्मारिका चौथो रहेछ। यसभन्दा अगाडि तेस्रो सुशासनको बाधक भ्रष्टाचार भन्ने नामको रहेछ, दोस्रो सुशासनका लागि सदाचार भन्ने रहेछ र पहिलो सुशासन र विकास समृद्धिका आधार भन्ने, यसरी अहिलेसम्म चारवटा यो स्मारिका प्रकाशन भएको छ र यसमा सबैमा कहीँ न कहीँ सुशासन जोडिएको छ र रिपोर्टर्स क्लब आफैमा पनि
एउटा जनताको सूचनाको हक सूचनाको अधिकार लाई बढावा दिन त्यसलाई बढोत्तरी गर्न त्यसलाई प्रमोट गर्नका लागि संस्थागत रूपले निरन्तर लागिरहेको कुरा सबैलाई स्मरणीय छ र त्यस मानेमा यो लुम्बिनी प्रदेशबाट प्रकाशित स्मारिका सुशासन ओरिएन्टेड रहेको रहेछ र सुशासन भन्ने बित्तिकै यो एउटा अनुभूतिको विषय पनि हो सुशासन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा यो गभर्नेन्सको बारेमा भनेको मलाई बडा एकदम स्मरणीय लागेको थियो गभर्मेन्ट भनेको चाहिँ छुन सकिन्छ भौतिक हुन्छ भवन कस्तो छ कुर्सी टेबल कस्तो छ मान्छे कस्तो छ फिजिकल्ली छुन चलाउन देख्न सकिने चाहिँ गभर्मेन्ट हो त्यो फाइल पनि गभर्मेन्ट हो तर त्यो फाइल कसरी हाउ डज द्याट फाइल मुभ अनि कसले कसरी कसको संलग्नतामा के निर्णय गर्छ द्याट वाट इज गभर्नेन्स भनेर बडो सरल भाषामा नरेन्द्र मोदीले दिएको परिभाषा मलाई चस्स छोएको थियो म एउटा गभर्नेन्सको विद्यार्थीको नाताले त्यसैले देख्दा नदेखिने छुन छाम्न नसकिने एक प्रकारको पराभौतिक त्यस्तो प्रकारको विषय रहेछ जो अनुभूति गर्न सकिन्छ सुशासन यसमा श्रद्धेय माननीय गृहमन्त्रीज्यू नै हुनुहुन्छ र यता फ्लोरमा बस्नुहुने पनि सबै महानुभावहरू लुम्बिनीको मात्रै होइन देशको राष्ट्रिय जीवनमा विभिन्न ढङ्गले विभिन्न कोणबाट विभिन्न आयामबाट आफै स्वनाम धन्य भएका व्यक्तित्वहरू धेरै देखेको छु त्यो मानेमा यहाँहरूले सबैले यो बुझेको विषय नै हो र हाम्रो गभर्नेन्स नेपालको गभर्नेन्स राम्रो छैन यो सबैले स्वीकार्ने विषय हो राम्रो छैन मात्रै होइन नराम्रो छ निकै नराम्रो छ पहिलो कुरो यो स्वीकार्नुपर्छ यो स्वीकारिएन भने उपचारको थालनी हुँदैन रोगीले म रोगी भएँ यो रोग लाग्यो भनेन भने उपचारको सुरुवात डाक्टरले गर्दैन त्यो मानेमा गभर्नेन्स अहिले हाम्रो राम्रो छैन त्यसको जिम्मेवारी पनि यही पुस्ता नै हो हिजोको विरासत पनि होला अर्को पाटो हो तर यो पुस्ताले जिम्मेवारीबाट पर जान पनि मिल्दैन भन्ने कुरा हामीले सबैले बुझेका छौँ र यो स्मारिकामा 107 जनाका विचारहरू आएका रहेछन् 107 जना त्यो पनि सबै अहिलेको पदासीनहरू एकदम विशिष्ट राजनीतिज्ञहरू हुनुहुन्छ सेन्ट्रल गभर्मेन्टमा बसेका राजनीतिज्ञहरू हुनुहुन्छ मन्त्रीहरू हुनुहुन्छ माननीयहरू हुनुहुन्छ राजनीतिक विश्लेषकहरू हुनुहुन्छ संवैधानिक अङ्गका प्रमुखहरू हुनुहुन्छ पूर्व प्रशासकहरू हुनुहुन्छ एकदम सिनियर जर्नालिस्टहरू हुनुहुन्छ यसरी उहाँहरूको विचार यो स्मारिकामा देख्दाखेरि उहाँहरूले पनि लगभग केही अब अलिकति पोलिटिकल आइडियोलोजी फरक भएको केही सीमित लेखहरूमा सङ्घीयताप्रतिको प्रश्न छ त्यो उहाँको आइडियोलोजिकल धारणा पनि होला त्यो बाहेक सबै सर्जकहरूको सबै विचारकहरूको विश्लेषकहरूको धारणा भनेको सुशासन राम्रो हो तर अहिले राम्रो छैन यसै गरी भनिएको छ र प्राय सबै विचारकहरू अहिले पनि आफै गभर्मेन्टमा हुनुहुन्छ त्यो सेन्ट्रल गभर्मेन्ट हो प्रोभिन्स गभर्मेन्ट होस् अथवा लोकल गभर्मेन्ट होस् र त्यसरी हेर्दाखेरि हामीले सर्वसम्मत ढङ्गले सुशासन राम्रो चिज हो तर अहिले अवस्था राम्रो छैन भन्ने कुरो स्वीकारेछौँ यहाँ समस्याको उत्तम परिभाषा केलाई मानिन्छ भने व्यवस्था र अवस्थाको बिचको खाडललाई समस्या भन्छ व्यवस्था र वाट वी प्रोभिजन वाट इज ह्यापनिङ त्यही ग्यापलाई द बिगर द डेभिएसन द मोर द प्रब्लम भन्छ त्यसैले समस्या त्यहीँनिर छ हामी सबै समस्या कहाँ छ भन्नेमा त सबैले एउटै धरातलमा टेक्यौँ त्यसैले यो अहिले 107 जनाको लेखबाट विचारबाट त्यो कुरो आएको छ र त्यो बाहेक करिब 28 शुभकामना त्यो शुभकामना दिँदा पनि त्यहाँ विचार नै आएको छ
भित्र जे छ त्यही आउने हो। त्यसो हेर्दाखेरि लगभग 135 वटा सिर्जनाहरू यो स्मारिकामा देखियो र यो म आजको अध्यक्षज्यू जसले इनिसिएट गरिनु भएको छ उहाँलाई साँच्चीकै धन्यवाद पनि दिन्छु साँच्चीकै अन्तस्पदनबाट, किनभने यो देख्नलाई चाहिँ सजिलो छ तर यो गर्नलाई गाह्रो छ। ती 135 जना मान्छेहरूसँग भेट्नु पऱ्यो होला, कुरा गर्नु पऱ्यो होला, ल्याउनु पऱ्यो होला, एडिट गर्नु पऱ्यो होला, प्रकाशन गर्नु पऱ्यो होला, त्यस मानेमा यो साँच्चीकै एउटा ठुलो योगदान हो भन्ने लाग्दछ। अथवा छोटकरीमा उहाँलाई फेरि मैले सतही प्रशंसा गरेको होइन, एउटा अध्येतालाई गभर्नेन्सको बारेमा अध्ययन गर्ने एउटा अध्येतालाई विश्लेषकलाई यति भए काफी खुराक हुन्छ जस्तो मलाई लाग्छ। किनभने यहाँ विभिन्न राजनीतिक दल सम्बद्ध नेताजीहरूको, प्रशासकहरूको र विभिन्न कोणबाट गरिएको विश्लेषण छ। त्यो मानेमा यो एउटा स्मारिका मात्रै नभएर यो गभर्नेन्सको अध्ययन गर्नेको लागि अहिले कन्टेम्पररी लिडर्सहरूको, कन्टेम्पररी एनालिसिस्टहरूको कस्तो धारणा रहेछ भन्ने कुरा यसले काफी खुराक दिन्छ भन्ने लाग्दछ। र यसरी म यो कलेक्सन गर्ने, प्रकाशन गर्ने रिपोर्टर्स क्लब र अझ यसको ट्याक्कै लिड गर्ने आजको यहाँको अध्यक्षज्यूलाई विशेष गरी हार्दिक धन्यवाद दिन्छु। र यसै गरी यो कस्तो छ भन्दाखेरि गभर्नेन्सकै विषयमा, गभर्नेन्सको विषयमा मैले धेरै कुरा गरिनँ, यिनै कुराहरू मात्रै मैले राखेँ। र सङ्घीयताको सन्दर्भमा पनि यहाँ धेरै विचारहरू आएका छन्। मैले अघि पनि भएँ केही विमतिदेखि लिएर केही कसरी यसलाई अगाडि लानुपर्छ भन्ने कुरादेखि लिएर र सङ्घीयताले जसरी जुन गतिमा, जुन एक्सेलेट हुनु पर्थ्यो त्यति गति चाहिँ भएको छैन भन्ने कुराहरू आएका छन्। र मलाई लाग्छ, मलाई व्यक्तिगत रूपमा पनि यो अहिलेसम्मको राजनीतिक व्यवस्थामा उत्तम व्यवस्था नै हो, त्यसमा विमति छैन। विमति हुनसक्छ तर सत्य कुरा त्यो नै हो। तर हाम्रै सन्दर्भमा चाहिँ अलिकति फिलोसफिकल कठिनाई पनि छ। हामी फ्युडल सिस्टमबाट ग्रोन अप भयौँ र त्यसको कहीँ कतै विरासत पनि रहेको हुनसक्छ। र फेडरल र फ्युडल सिस्टम भनेका टोटली विरोधाभासी कुराहरू हुन्, त्यसैले कहीँ कतै एउटा चाहिँ नि स्ट्रक्चर एउटा र सोच एउटा भयो भने त्यसले राम्ररी गति लिन सक्दैन। यसो पनि हुनसक्छ, यसलाई चाहिँ अध्येताहरूले, विश्लेषकहरूले विश्लेषण गर्नु जरुरी छ भन्ने मलाई लाग्दछ। त्यसो नहुँदाखेरि चाहिँ साँच्चीकै फेडरल सिस्टम भनेको जुन अहिले चाहिँ लोकल गभर्मेन्टहरूले जसरी एउटा चाहिँ स्पिड अप गरेको छ, जसरी एउटा गति लिन सकेको छ र त्यसले अनुभूति पनि दिलाएको छ, अनुभूति पनि दिलाएको छ जनतामा, त्यस मानेमा म यो सङ्घीयताको सन्दर्भमा थप यस यी कलेक्सनबाट पनि केही कुराहरू आउँछन् र अध्येताका लागि यो चाहिँ राम्रो एउटा सन्दर्भ पुस्तिका हो भन्नेमा जोडेँ। र अन्तमा चाहिँ अब सबैको लेख पनि राम्रो छ, विचार पनि राम्रो छ, ठ्याक्कै सुशासन अब त्यतापट्टि बढ्नुपर्छ पनि भनिएको छ, त्यसैले अब कहाँनिर रहेछ त हामीले समस्या चाहिँ भन्दाखेरि चाहिँ यही कुरो, यो भगवान् श्रीकृष्णलाई अर्जुनले सोधेका छन्, एउटा सबभन्दा उत्तम मान्छे चाहिँ को हो कृष्णज्यू भनेर सोद्धाखेरि कृष्णले भन्नुभएको छ यथा चिन्तो तथा बाँचो, यथा बाँचो तथा कुरु भनेर भन्नुभएको छ। जसले जे सोच्दछ त्यही भन्दछ, जे भन्दछ त्यही गर्दछ भने त्यो चाहिँ बेस्ट मान्छे हो भनेर, उत्तम मान्छे हो भनेर भनेको छ। त्यसो हुँदा मैले यहाँ निवेदन हाल्नै खोजेको विषय के हो भने यहाँ लेख लेख्ने, विचार राख्नेहरू सबै सार्वजनिक जवाबदेताको पदमा अलमोस्ट हुनुहुन्छ,
लेख्नु पनि भएको छ, देख्नु पनि भएको छ, त्यसैले अब यसलाई व्यवहारमा रूपान्तरण गर्नका लागि हजुरहरूकै नेतृत्वमा, हजुरहरूकै लिडरसिपमा अगाडि जाओस्, अगाडि बढोस्। र आजको यो कार्यक्रमले, यो स्मारिकाले यतातर्फ मुलुकलाई नै गभर्नेन्समा अगाडि बढ्ने तर्फ त्यसलाई मार्ग प्रशस्त गरोस्। र म एउटा कर्मचारीको नाताले म आन्तरिक मामला तथा कानुन तथा सञ्चार मन्त्रालयमा काम गर्छु प्रदेश सचिवको रूपमा, र हामीले चाहिँ यो कुरालाई रिकग्नाइज गरेर रिपोर्टर्स क्लब लुम्बिनीसँग सहकार्यको कार्यक्रमको थालनी गरेका छौँ, प्रारम्भ गरेका छौँ, मुखले होइन कामैले गरेका छौँ। वार्षिक योजनामा कार्यक्रममा 12 जिल्लामा गएर हामीले के कार्यक्रम काम गऱ्यौँ, कस्तो गऱ्यौँ त्यो कुरो भनिदिनुहोस्, लेखिदिनुहोस्, सुनाइदिनुहोस् भनेर पैसा तिरेर गाली गरिदिनुहोस्, वाच गरिदिनुहोस् भनेर उहाँलाई कार्यक्रम राखेका छौँ। म निवेदन गर्दछु उहाँ र सबै आम सञ्चारकर्मी, यहाँ धेरै सञ्चारकर्मीज्यू हुनुहुन्छ, गर्नेले त ठिकै गऱ्यौँ भने जस्तो लाग्छ, तर हजुरहरूको आँखामा, पब्लिकको आँखामा के गरिरहेका छौँ भन्ने कुरो यथार्थ देखाइदिनुहोस्। त्यसो भयो भने हामी आफू सुध्रिन र हाम्रा क्रियाकलापलाई सुधार्न त्यो प्रतिबद्धता समेत म व्यक्त गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद छ। मन्तव्यका लागि धेरै धेरै धन्यवाद आदरणीय सचिवज्यू। अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म नेकपा माओवादी केन्द्रका सचिव माननीय चक्रपाणी शर्मा बलदेवज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यस 5 वार्षिक कार्यक्रमका अध्यक्ष रामकुमार छेत्रीज्यू र यहाँ यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू र यसै गरी विभिन्न तहबाट आफ्नो उपस्थिति जनाउने हुने सम्पूर्ण महानुभावहरू र उपस्थित पत्रकार मित्रहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। मैले धेरै भन्नुपर्ने केही कुराहरू छैन। सर्वप्रथम त रिपोर्ट्स क्लबको स्थापना र यसले खेलेका भूमिकाको सन्दर्भमा हामीले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनकि हामीले प्रत्येक दिन यसका क्रियाकलापहरू यसको स्थापना कालदेखि नै गणतन्त्रको लागि जुन भूमिका रिपोर्ट्स क्लबले स्थापना कालदेखि नै खेल्दै आएको छ यसको लागि म व्यक्तिगत तर्फबाट र मेरो संस्था पार्टी सबैबाट म के भन्न चाहन्छु भने उहाँहरूले खेलेको यस भूमिकाप्रति हार्दिक शुभकामना र बधाई दिन चाहन्छु र आगामी दिनमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिले केही मुद्दाहरूलाई जसरी रिपोर्ट्स क्लबले विगत कालदेखि उठाउँदै आएको छ ती समसामयिक र तत्कालीन मुद्दाहरूलाई जनता माझ लैजाने र त्यसको प्रतिक्रिया स्वरूप पुनः फेरि आफ्ना भनाइहरूलाई पुनः जनतामाझ लगातार एउटा साइकल अपरेसनको रूपमा पुर्याउने जुन कार्य गरेको छ त्यसप्रति हामी सबै दिलैदेखि हामी सराहना मात्र होइन हामीले यस संस्थाप्रति देशको एउटा सूचना सञ्चारको क्षेत्रमा गौरवान्वित हामी हुन्छौँ नै। र अहिले मैले धेरै कुरा नगर्दै मुलुकको अहिलेको वर्तमान स्थितिको सन्दर्भमा पनि रिपोर्ट्स क्लबले चाहे त्यो राजनीतिक दलहरू, सङ्घ संस्थाहरू र दल मात्रै होइन अहिलेको गठबन्धन अथवा त्यसको सरकार यी सबै कुराहरू
प्रति आलोचनात्मक समर्थन आलोचना र वाद संवाद ये सब कुछ केन्द्रित गरेर उसले अगाडि बढाउनु पर्छ र बढाइरहेको पनि छ। नेपालमा अहिले बढी चर्चा हुने गरेको अथवा हामीले कसरी अहिले यो सरकारले वा विगतमा सरकारको नेतृत्व गरेका राजनीतिक ठूला दलहरूले वा आम नागरिकको चासो के हो त भन्दा देशको अर्थतन्त्रको सन्दर्भमा हो र देशको यो अर्थतन्त्रको सन्दर्भमा अहिले नयाँ सिराबाट विभिन्न सञ्चार माध्यमहरूमा बहस चलाउन जरुरी छ, तर्क वितर्क गर्न जरुरी छ र हामीले हाम्रो अर्थतन्त्रलाई कसरी टिकाउँछौँ र कसरी अगाडि लैजान्छौँ। मलाई एउटा सम्झना छ, भारतीय एकजना वरिष्ठ पत्रकारले केही वर्ष अगाडि लेखेका थिए कि नेपालको अर्थतन्त्र ए भारतको अर्थतन्त्र र चिनको अर्थतन्त्रको समानता के छ भनेर उनले 25 वर्षको मोटामोटी आकलन गरेका थिए र त्यो लामो लेखमा उनले अन्तिममा लगेर एउटा शब्द जो अलि मार्मिक शब्द थियो त्यो के थियो भने यही तुलना रह्यो भने भारतीय अर्थतन्त्रको यही तुलना रह्यो भने र सबै भारतीय उद्योगहरूमा ताला लाग्ने छन् र त्यो ताला इन्डियन हुने छैन त्यो चाइनिज ताला हुनेछ किनभने त्यो सस्तो हुन्छ त्यसकारण यो बन्द हुनेछन् भनेर उनले तुलनात्मक एउटा अध्ययन गरेका थिए। त्यसकारण अहिले हाम्रो पत्रकार जगतले अथवा सूचना सञ्चारको माध्यमबाट मात्रै होइन यी बहसहरूलाई केन्द्रित गरेर अगाडि बढाउनु पर्छ र अहिले हामी कसैले यो श्रीलङ्का हुँदैछ भन्छ कसैले चाहिँ विभिन्न देशहरूसँग तुलना गर्छ अथवा हाम्रै स्थिति के हो त्यसकारण यताबाट पनि हामी सोच्छौँ र हामी मुख्य गरेर कृषि क्षेत्रमा आधारित हाम्रो कुल जनसङ्ख्या अथवा चाहिँ हाम्रो शक्ति जति छ त्यो झन्नै 66% कृषिमा आधारित अहिलेको चाहिँ स्थितिमा हामीले कसरी यो अर्थतन्त्रलाई अगाडि बढाउने हो हाम्रा पर्यटकहरू र ऊर्जाहरू यसलाई केन्द्रित गरेर हामीले एउटा दिगो राजनीतिक सँगै दिगो अर्थतन्त्रको कुराहरूलाई पनि अगाडि बढाउनु पर्छ होला जस्तो लाग्छ। बाँकी गठबन्धनका कुराहरू अन्य कुराहरू हाम्रो गृहमन्त्रीज्यूले यहाँ राख्नु नै हुनेछ, मैले धेरै कुराहरू राख्नु पर्दैन र रिपोर्ट्स कलमलाई यो माने पनि म सम्झन्छु कि बुटवलमा यो दुई तिन वर्ष सायद दुई वर्ष पुगेको थियो होला मैले यहीँबाट एउटा घोषणा पनि गरेको थिएँ कि उहाँले मलाई रामकुमारजीले एउटा प्रश्न सोध्नु भएको थियो आजभन्दा यो तिन वर्ष अगाडिको कुरा हो कि तपाईँलाई त प्रधानमन्त्री केपी शर्मा ओलीले हटाउँदै हुनुहुन्छ अरे हामीले त्यो सुन्यौँ मन्त्रीबाट भनेर भन्नुभएको थियो। मैले उहाँलाई भनेको थिएँ र उहाँले त्यस्तै छाप्नु पनि भएको थियो कि मलाई सकेसम्म आजै हटाएर सूचना यतै पठाइदिए राम्रो हुन्थ्यो भनेर मैले भनेको थिएँ। त्यो जस्ताको तस्तै उहाँले बाहिर दिनु पनि भएको थियो, त्यो कारण थियो हामी खास गरेर केही त्यस्ता मुद्दाहरू मैले उठाएको थिएँ र त्यसमा राम्रैसँग प्रधानमन्त्रीसँग मेरो परिरहेको थियो र रिपोर्ट्स कलम मार्फत मैले पहिलो वाक्य मैले त्यहाँ प्रयोग गरेको थिएँ सरकारबाट हट्ने कुरामा र यस मानेमा पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र रिपोर्ट्स कलमले गरेका सम्पूर्ण गतिविधिहरूप्रति गतिविधि मात्रै होइन गणतन्त्रको लागि यसले निरन्तर खेलेको भूमिकाहरूप्रति म केन्द्रदेखि खास गरेर ऋषिजी जसले यसलाई देशव्यापी बनाउने जमर्को गर्नुभयो अथवा यी संस्थाहरूलाई फेरि विभिन्न प्रदेशहरूमा पनि अगाडि बढाउनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, सबैलाई अभिवादन। धेरै धेरै धन्यवाद छ हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि नेकपा माओवादी केन्द्रका सचिव माननीय शुक्रपाणी शर्मा बलदेवज्यू, उहाँलाई मायाको चिन्हले सम्मान गरिदिनुका लागि म यस कार्यक्रमका अध्यक्ष तथा रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यस क्लबको 5 वार्षिकोत्सव समारोहमा यहाँको गरिमामय उपस्थितिका लागि विशेष धन्यवाद छ। धन्यवाद। त्यसै गरी अबको क्रममा पुनः म सम्मानको कार्यक्रमलाई
जोड़न चाहन्छु त्यसका लागि म प्रमुख अतिथिज्यूलाई अगाडिपट्टि आइदिनु हुन अनुरोध गर्दै ग्रहण गर्नुहुनका लागि म दाङ जिल्लाबाट पत्रकारिता सुरुवात गर्दै विभिन्न मिडियामा काम गर्दै अहिले प्राइम टेलिभिजनको जिल्ला संयोजकमा रहनुभएका विजय रेग्मीज्यूलाई म सम्मान ग्रहण गर्नुहुनका लागि हार्दिक आमन्त्रण गर्दछु। पत्रकार विजय रेग्मीज्यूलाई म सम्मान ग्रहण गर्नुहुनका लागि हार्दिक आमन्त्रण गर्दछु। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। यहाँले चलाइरहनु भएको कलम अझै निखारिँदै अगाडि बढोस्, शुभकामना छ। धन्यवाद। आसन ग्रहण गरिदिनु होला। रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशको यस कार्यक्रम प्राइम टेलिभिजन त्यसै गरी राजा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, त्यसै गरी बुद्ध टेलिभिजनबाट पनि प्रसारण भइरहेको छ। अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म लुम्बिनी प्रदेशका माननीय आन्तरिक मामिला कानुन तथा संसार मन्त्री तिलकराम शर्माज्यूलाई अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रिपोर्टर्स क्लब नेपालको स्मारिका विमोचन यो कार्यक्रममा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका रिपोर्टर्स क्लबका लुम्बिनी प्रदेशका अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका माननीय गृहमन्त्रीज्यू, त्यस्तै रिपोर्टर क्लबका चाहिँ केन्द्रीय अध्यक्षज्यू, अन्य अतिथिज्यूहरू सम्पूर्ण र सहभागी सम्पूर्ण मित्रहरूमा मेरो नमस्कार र अभिवादन। रिपोर्टर्स क्लबले यो सञ्चार क्षेत्रमा सञ्चार संस्थाको रूपमा एउटा छुट्टै पहिचान आफ्नो कायम गर्न सफल भएको छ र यसले विशेष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा, यसलाई प्रभावकारी रूपले अगाडि बढाउने कुराहरूमा, जनताको सूचनाको हकबाट सुसूचित हुने जनताको हकलाई आम जनताको बिचमा पुर्याउने कुराहरूमा तिखो र खरा प्रश्नहरू गरेर मान्छेको सबैको मन मस्तिष्क जित्न रिपोर्टर्स क्लबले पुगेको छ। विशेष गरेर त्यो मानेमा यो संस्थाका अध्यक्षज्यूको विशेष भूमिका छ। त्यो उहाँको भूमिकाले नै रिपोर्टर्स क्लबको भूमिकालाई बढी स्थापित गरेको जस्तो लाग्छ मलाई। पछिल्लो समय जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कुठाराघात भयो, प्रतिगमन भयो, त्यो प्रतिगमनका विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्र लाई अगाडि बढाउनको लागि, त्यो आन्दोलनलाई अगाडि बढाउनको लागि पनि रिपोर्टर्स क्लबको विशेष भूमिका छ जस्तो लाग्छ मलाई। यो अहिलेको जो एउटा गठबन्धन कायम भएको छ, यो गठबन्धन कायम गर्नमा रिपोर्टर्स क्लबको विशेष भूमिका छ। त्यसमा नै म रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र आज यो विमोचन स्मारिका विमोचन गर्दै गर्दा सङ्घीयताको सुशासन, सङ्घीयतामा सुशासनको लागि यो स्मारिका विमोचन भएको छ। आज यो मञ्चमा सहभागी भएर दुई चार कुराहरू राख्ने अवसरमा, वास्तवमा नेपालमा सङ्घीयता स्थापना भएपछि सङ्घीयताको सही कार्यान्वयन अहिलेसम्म पनि हुन सकिराखेको छैन। यो नै सङ्घीयताको सबैभन्दा दुर्बल पक्ष रहेको छ। हामी संविधान
कार्यान्वयन पछि स्थानीय तहको पहिलो कार्यकाल सिद्धिसकेको छ र दोस्रो निर्वाचन भएर पनि अहिले क्रियाशील अवस्थामा छ। नयाँ निर्वाचित जनप्रतिनिधिहरूले स्थानीय तहको नेतृत्व गरिरहनु भएको छ। सङ्घ र प्रदेशको अब छिटै निर्वाचनमा हामी प्रवेश गर्दैछौँ। यो पाँच वर्ष अझ यो सङ्घीयता कार्यान्वयनको हिसाबले जति प्रभावकारी हुन पर्थ्यो हिजोको सरकारले त त्यो गरेन गरेन, यो गठबन्धन सरकारले गर्न पर्थ्यो, गठबन्धन सरकारले पनि गर्न नसक्नु सबैभन्दा कमजोर पक्ष हो जस्तो लाग्छ मलाई। त्यसरी हेर्दा सुशासन वास्तवमा सङ्घीयतामा सुशासन बाँडिएको हुन्छ। कुनै एउटा केन्द्रीय सरकारमा मात्र यो सीमित नभएर प्रदेश र स्थानीय तहसम्मै बाँडिएको हुन्छ र सबैका आफ्ना खालका चाहिँ भूमिकाहरू छन्, जिम्मेवारीहरू छन्, दायराहरू छन्। संविधानले ती सबै कुरा तोकेको छ। त्योभित्र रहेर गर्ने कुराहरूमा सबै सरकारको भूमिका भनेको अन्तत जनताको बिचमा सेवा प्रवाह गर्ने कुराहरू हो, प्रभावकारी सेवा प्रवाह गर्ने कुराहरू हो। त्यो कुरामा सबैका आफ्ना भूमिकाहरू छन्। यसको कार्यान्वयन सही तरिकाले हुन सक्दा, समयमा हुन सक्दा त्यो भूमिका अझ बढी प्रभावकारी बनेर जान्छ। कार्यान्वयनको प्रक्रियामा कमजोर हुँदा त्यो भूमिकामाथि प्रश्न उठ्ने गर्छ। त्यही प्रश्नहरू आज सङ्घीयताको बारेमा सङ्घीयता विरोधीहरूले प्रश्न उठाउने एउटा मौका भएको छ। आगामी दिनमा यो हुनहुन्न, गठबन्धनले यो दिशातिर यसलाई एउटा चिर्न सक्नुपर्छ र आज यो कार्यक्रमको माननीय प्रमुख अतिथिज्यू यो सरकारको एउटा निकै प्रभावकारी व्यक्ति पनि हो। त्यसो हुँदाखेरि यसमा उहाँको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ र यो अवसरमा मैले यो आफ्नो धारणाहरू समेत राख्ने कोसिस गरेँ। रिपोर्टर्स क्लबले भोलिका दिनमा पनि आफ्नो भूमिकालाई अझ बढी प्रभावकारी बनाएर लिएर जाने कुराहरूमा अझ सफल होस्, अझ बढी सफल होस् भन्ने कुराको शुभकामना सहित व्यक्त गर्दै मैले आफ्नो कुराहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि माननीय मन्त्रीज्यू। र अबको क्रममा आफ्नो भनाई राखिदिनु हुनका लागि म यस कार्यक्रमका विशिष्ट अतिथि रिपोर्टर्स क्लब नेपालका अध्यक्ष आदरणीय ऋषि धमलाजीलाई अनुरोध गर्दछु। आज हामी ऐतिहासिक स्थलमा छौँ, गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीबाट हामी उद्घोष गर्दैछौँ आगामी निर्वाचन मक्सिर चार महासङ्ग्राम। रिपोर्टर्स क्लब नेपालको एउटा राष्ट्रिय अभियान छ, त्यो अभियानलाई सफल बनाउन पनि आज हामी यहाँ लुम्बिनीमा भेला भएका छौँ र हाम्रो भेचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ नेपाली राजनीतिको सफल यस कारणले सफल, असल यस कारणले असल, देशका शक्तिशाली गृहमन्त्री बालकृष्ण खाडजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस् र आजको कार्यक्रमका सभापति रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष रामकुमार छेत्रीजीलाई पनि तपाईँले ताली बजाएर सम्मान गर्नुहोस्। आज दसैँको सुरुवातको दिन हो, घटस्थापना हो, म यहाँहरू सबैलाई दसैँ तिहार र छठको अवसरमा शुभकामना दिन चाहन्छु। यसपटकको दसैँ तिहार छठ राष्ट्रिय पर्व यस कारणले हो, मक्सिर चार गते चुनाव हुँदैछ, मक्सिर चार पनि हामी सबैको राष्ट्रिय पर्व हो, त्यसैले हामी राष्ट्रिय पर्वको पूर्व सन्ध्यामा आज लुम्बिनी प्रदेशमा उपस्थित भएर एउटा घोषणा गर्दैछौँ। रिपोर्टर्स क्लब नेपालको एउटा इतिहास छ, रिपोर्टर्स क्लब नेपाल कसरी स्थापना भयो म यहाँ मनमा मञ्चमा आसिन अत्यन्त सम्मानित सबै व्यक्तित्वहरूलाई आदर गर्दै आज हामीले सम्झाउनुपर्छ कृष्णप्रसाद भट्टराईलाई। कृष्णप्रसाद भट्टराई नेपाली राजनीतिको एउटा यस्तो असल राजनेता हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्नुभएको रिपोर्टर्स क्लब नेपालको आजको 25 वर्षको यात्रा लगातार अगाडि बढिरहेको छ।
मलाई कृष्णप्रसाद भट्टाईले रिपोर्टर्स क्लब नेपालको उद्घाटनमा म उहाँलाई निम्ता गर्न जाँदाखेरि भन्नुभएको थियो, ऋषि बाबु तिमी फुच्चे छौ, तिमीले के रिपोर्टर्स क्लब नेपाल सञ्चालन गरेर देखाउन सक्छौ भनेर उहाँले भन्नुभएको थियो। मैले भनेको थिएँ कृष्णप्रसाद भट्टाईज्यू म तपाईँको सपना पुरा गर्छु। रिपोर्टर्स क्लब नेपालले 25 वर्षमा धेरै काम गरेको छ, म यहाँ धेरै इतिवृत्तान्त बताउन चाहन्न। सबैलाई थाहा छ तपाईँहरू सबै भुक्तभोगी हुनुहुन्छ। हाम्रो देशको गृहमन्त्री बालकृष्ण खान नै भुक्तभोगी हुन्छ रिपोर्टर्स क्लब नेपालको बारेमा। त्यसैले मैले इतिवृत्तान्त रिपोर्टर्स क्लब नेपालको बारेमा यहाँ बताउन चाहिनँ। रिपोर्टर्स क्लब नेपाल स्थापना भइसकेपछि हामीले गरेको कामको बारेमा पनि म धेरै कुरा बताउन चाहन्न। गणतन्त्र, संघीयता, लोकतान्त्रिक व्यवस्थालाई हामीले अगाडि बढाउनको लागि धेरै मिसन पत्रकारिता गरौँ, मिसन पत्रकारिता। राजाले कु गर्दाखेरि सबभन्दा पहिला रिपोर्टर्स क्लब नेपालमा हामीले बहस गऱ्यौँ। राजाले कु गर्दा माघ 19 ल्याउँदाखेरि सबभन्दा पहिला मैले माघ 21 गते रिपोर्टर्स क्लबमा बहस गरेको थिएँ। त्यतिखेर सिन्हाको हातमा शासन थियो, तर ऋषि धमाले रिपोर्टर्स क्लब नेपालमा बहस गरेको थियो। हामी सिस्टमको पक्षमा छौँ, त्यसैले रिपोर्टर्स क्लब नेपालले जहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र समृद्धिको कुरा गरेको छ। संविधान सभाबाट संविधान ल्याउन पनि रिपोर्टर्स क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। म त्यो कुरा यहाँ तपाईँहरूलाई धेरै कुरा बताउन चाहन्न। तर रिपोर्टर्स क्लब नेपालले पत्रकारिताको क्षेत्रको लागि के गरे त, रिपोर्टर्स क्लब नेपालले नेपालको पत्रकारिताको क्षेत्रको लागि धेरै काम गरेको छ। रिपोर्टर्स क्लब नेपालले कृष्णप्रसाद भट्टाई पत्रकारिता पुरस्कार स्थापना गर्यो, गिरिजाप्रसाद कोइराला पत्रकारिता पुरस्कार स्थापना गर्यो, र रिपोर्टर्स क्लब नेपालले तारानी प्रसाद कोइराला पत्रकारिता पुरस्कार स्थापना गर्यो। यस्तो पुरस्कार त हामीसँग 1 दर्जन छ, र हामीले मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार स्थापना गर्यौँ, हामीले कृष्णसेन इच्छुक पत्रकारिता पुरस्कार स्थापना गर्यौँ। धेरै पत्रकारिता पुरस्कार हामीले स्थापना गरेका छौँ, र रिपोर्टर्स क्लब नेपाल आज सबै तर तबकाको एउटा साझा मञ्चको रूपमा, राष्ट्रव्यापी रूपमा मैले काम गरिरहेको छ। लुम्बिनी प्रदेशको 5 वर्षको यात्रा जब संहिता सुरु भयो, रामकुमार क्षेत्रीजीले लुम्बिनी प्रदेशमा रिपोर्टर्स क्लब नेपालको जसरी स्थापना गरेर काम गर्नुभयो, आज यसको ज्वलन्त उदाहरण हो। रिपोर्टर्स क्लब नेपाल सिस्टमको पक्षमा छ, त्यसैले आज रिपोर्टर्स क्लब नेपालले गरेका सबै कामको म फेरि यस्तो यहाँ बताउन चाहन्न। आज म लुम्बिनी प्रदेशको र यो देशको राजनीतिको बारेमा, नेपाली पत्रकारिताको बारेमा, नेपाली पत्रकारहरूको दायित्व र जिम्मेवारीको बारेमा, लुम्बिनी प्रदेशका आन्तरिक मामिला मन्त्री तिलक शर्माजीले बोलेर गइसक्नु भएको छ। नेपालको पत्रकारिताको कुरा गर्दाखेरि हामी सबैले एउटा उद्घोष आज गर्नै पर्छ। लुम्बिनी प्रदेशको रिपोर्टर्स क्लब नेपालको भूमिका कति महत्त्व छ, यहाँ धेरै दिग्गज नेताहरूको जन्म भएको ठाउँ हो। लुम्बिनी प्रदेशबाट प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएको छ रोल्पाबाट अनि चुनाव जितेर 2065 सालमा। लुम्बिनी प्रदेशबाट धेरै नेताहरूले राष्ट्रिय राजनीतिमा आफ्नो पहुँच, प्रभाव र उपस्थिति देखाइसक्नु भएको छ, र आज लुम्बिनी प्रदेशले एउटा यस्तो नेता पाएको छ। मैले उहाँको अगाडि तारिफ गर्नु राम्रो हुँदैन बालकृष्ण खाँडज्यूको बारेमा, तर उहाँ यस्तो समन्वयकारी भूमिका भएको र नेपाली राजनीतिमा अब्बल दर्जाको नेताको रूपमा परिचित, र सबैलाई मिलाउन सक्ने, सबैको विचार सुन्न सक्ने, सबैलाई एउटै तर तबकाको कुरा गर्दाखेरि, सबै पोलिटिकल पार्टीको कुरा गर्दाखेरि, सबै पक्षको कुरा गर्दाखेरि एउटा साझा व्यक्तिको रूपमा लुम्बिनी प्रदेशले पाएको छ। तपाईँहरू सबैलाई थाहा छ उहाँले नागरिकता विधेयक पारित गराउनको लागि खेलेको भूमिका। मैले यहाँ भन्नै पर्छ, नागरिकता विधेयक हाम्रो देशको लागि किन चाहिने थियो त, नागरिकता विधेयक किन आवश्यक थियो त। आज करिब करिब 5 लाख जनता नागरिकताको कुरा गर्दाखेरि आज नागरिकता विहीन अवस्थामा छन्। ती जनताले न रोजगारी पाएका छन्, न पासपोर्ट पाएका छन्, न उनीहरूले मोबाइल चलाउन पाएका छन्। उनीहरूको पीडा कति छ, कति संवेदनशील छ। मैले रिपोर्टर्स क्लबमा प्राइम टाइम टेलिभिजनमा बहस गर्दाखेरि रोएर भने उनीहरूले, हामी कहाँ जाने, हामी आत्महत्याको स्थिति पुगेका छौँ भनेर उनीहरूले आफ्नो बिलौना पोखेका छन्। तर त्यो कुरा कसले सुनिदिने। त्यसैले आज नागरिकता विधेयकको बारे जसरी बहस भयो र नेपाली पत्रकारिताको कुरा गर्नुहुन्छ भने त नागरिकता विधेयकको पक्षमा नेपाली पत्रकारिता छ गिरे भन्छु। हेर्नुहोस् जनमत, आज अझै पनि नागरिकता विधेयकको पक्षमा किन नेपाली पत्रकारिता छ भन्दाखेरि, यो चाहिन्छ नागरिकता विधेयक। हामीले कहिलेसम्म नेपाली जनतालाई अनागरिक बनाएर राख्ने, यो ज्वलन्त प्रश्नको उत्तर कसले दिने। त्यसको लागि गृहमन्त्री बालकृष्ण खानले अथक प्रयास गर्नुभयो,
उहाँले धेरै मेहनत गर्नुभयो, धेरै नेताहरूसँग भेट्नुभयो, सत्ता पक्षको प्रतिपक्षको केपी शर्मा ओलीदेखि विष्णु पौडेलदेखि उहाँले नभेटेको नेतै छैन। प्रचण्डदेखि माधव कुमार नेपालदेखि उपेन्द्र यादवदेखि महन्त ठाकुरदेखि चित्रबहादुर केसी सबैलाई उहाँले भेट्नुभयो। यो नागरिकता विधेयक पारित गराउनु पर्छ भनेर उहाँले जसरी संसदबाट पारित गराउनु भयो राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट, तर नागरिकता विधेयक आज राष्ट्रपतिको हातमा अझै पनि छ। यस्तो अवस्था छ देशको। त्यसैले मैले भनेको छु, आज लुम्बिनी प्रदेशमा आएर मैले बोलिरहँदाखेरि यो देशको गृहमन्त्री कति सफल र कति असल, कति जनताको हृदयमा बस्न उहाँले जुन किसिमको काम गर्नुभयो, म यहाँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले पनि आज साधारण रूपमा अभिनन्दन गरिदिनुहोस्। उहाँले राम्रो काम गरेका कारणले गर्दा, राम्रो काम गर्ने मान्छेलाई हामीले अभिनन्दन गर्नको लागि हिस्ट्रीआर्ट गर्नु हुँदैन। उहाँ गृहमन्त्री भइसकेपछि धेरै राम्रो काम भएको छ। है बालकृष्ण चापागाईजीले भन्नुभयो, मेरो अत्यन्त परम मित्र नेपाली पत्रकारितामा उहाँको जुन किसिमको योगदान छ गणतन्त्र ल्याउनको लागि, 2062-63 सालको जनआन्दोलनमा उहाँ र म सँगसँगै सहयात्रा गरेको मान्छे हो। उहाँ प्रेस चौतारीको अध्यक्ष हुनुहुन्थ्यो, म रिपोर्टर्स नेपालको अध्यक्ष थिएँ। हामीले यस्तो किसिमको काम गऱ्यौँ, त्यो कामको आज पनि प्रभाव छ। त्यसैले बालकृष्णजीले भन्नुभयो, गृहमन्त्रीको उहाँले खुलेर तारिफ गर्नुभयो, उहाँको कार्यशैलीको, उहाँको क्षमताको, उहाँको योगदानको, उहाँको जनताप्रतिको जवाबदेहिता इमान्दारिताको उहाँले आज खुलेर तारिफ गर्नुभयो, प्रशंसा गर्नुभयो। बालकृष्णजी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। किन लुम्बिनी प्रदेश यति भाग्यमानी प्रदेश हो, लुम्बिनी प्रदेश धेरै सम्भावना भएको प्रदेश हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त रूपमा उद्घाटन गरेको छ धेरै परियोजनाहरू। हेर्नुहोस् कति सम्भावना बोकेको प्रदेश छ लुम्बिनी प्रदेश, मलाई विश्वास छ। बालकृष्ण खाँडज्यूलाई त्यसो भने उहाँ रिसाउनुहुन्छ, उहाँ भन्नुहुन्छ मलाई केही पदै चाहिएको छैन, उहाँ पदको भोको नेता होइन, उहाँ जनताको प्रिय नेता हो। तर मैले धेरै पटक बोलेको कुरा पुरा भएको छ। एउटा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, 2059 साल चैत्र 17 गते रिपोर्टर्स अफ नेपालको 5 वार्षिक उत्सव थियो, आज लुम्बिनी प्रदेशको पनि 5 वार्षिक उत्सव संयोग परेको छ। लोकेन्द्र बाइचन, बाबुराम भट्टराई, देशका शीर्ष नेताहरू केपी शर्मा ओली, सुशील कोइराला सबै हुनुहुन्थ्यो। जनसरकारको प्रमुख बाबुराम भट्टराई र राजाको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको अगाडि मैले भनेको थिएँ रिपोर्टर्स अफ नेपालको 5 वार्षिक उत्सवमा, डाक्टर बाबुराम भट्टराई तपाईँ हतियार बिसाएर आउनुहोस्, हतियार त्यागेर आउनुहोस्, देशको प्रधानमन्त्री बन्नुहुन्छ भनेर मैले घोषणा गरेको थिएँ। नभन्दै कति वर्षपछि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो तपाईँलाई थाहा छ? 8 वर्षपछि बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री बन्नुभयो। आज म घोषणा गर्न चाहन्छु लुम्बिनी प्रदेशबाट, यो चुनावपछि त शेरबहादुर देउवा प्रचण्ड को प्रधानमन्त्री बन्नु होला सबैलाई थाहा छ, तर अर्को निर्वाचनपछि यो देशको प्रधानमन्त्री भनेको बालकृष्ण खाँड हो। तपाईँ ढुक्क हुनुहोस्, 5 वर्षपछिको प्रधानमन्त्री मैले भनेको छु, यो देशै हाँक्न सक्ने क्षमता भएको, सबैलाई मिलाउन सक्ने, किन सबैलाई समन्वयकारी गराएर लिएर जान सक्ने नेता यो देशलाई चाहिएको छ, पार्टीभित्र पनि पार्टी बाहिर पनि। सहकार्यको संस्कारलाई अङ्गीकार गर्ने, सुशासन र विकासको एजेन्डालाई बोक्ने, यो देश बनाउने एउटा भिजन अगाडि बढाउने, व्यक्तिगत स्वार्थमा कहिले पनि नलाग्ने, देश र जनताप्रति समर्पित नेता बालकृष्ण खाँड भविष्यमा यो देशको प्रधानमन्त्री हो। ढुक्क हुनुहोस्, लुम्बिनी प्रदेश विकासको एउटा गतिमा अगाडि बढ्छ, लुम्बिनी प्रदेशले प्रगति गर्छ, देशले विकास गर्नु छ। रिपोर्टर्स अफ नेपालको 5 वार्षिक उत्सव, लुम्बिनी प्रदेशको वार्षिक उत्सव हामीले मनाइरहँदाखेरि म धेरै भाषण गर्न चाहन्न, धेरै कुरा यहाँ बताउन चाहन्न, किनभने गृहमन्त्री बालकृष्ण खाँडज्यूले बोल्न बाँकी छ। जाँदा जाँदै म किन आएँ त लुम्बिनीमा, आज म फेरि जानु छ काठमाडौँ, गएर बेलुका मैले 2-3 घन्टा बस चलाउनु छ, धेरै कार्यक्रम गर्नु छ। म रिपोर्टर्स अफ नेपालले मलाई जन्माएको हो, कृष्णप्रसाद भट्टराईको माया स्नेह र प्रेमले, गिरिजाप्रसाद कोइरालासँग मैले निकट भएर 17 काम गरेँ नेपाली पत्रकारितामा, र प्रधानमन्त्रीहरू रिपोर्टर्स क्लब नेपालमा आएर बोल्ने जुन प्रचलन सुरुवात गरी, म वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि धन्यवाद दिन चाहन्छु। रिपोर्टर्स क्लब नेपालको 2058 सालमा उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँले 2 आएर रिपोर्टर्स क्लब नेपालमा बोल्नुभयो। प्रधानमन्त्रीहरू सितिमिति रिपोर्टर्स क्लब नेपालमा आएर पत्रकारहरूसँग अन्तर्क्रिया गर्न डराउँथे। गिरिजाप्रसाद कोइराला म जसलाई आज होइन जीवनभरि म बाँचुन्जेल सम्झन्छु, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र शान्ति प्रक्रियालाई अगाडि बढाउने महानायक हो गिरिजाप्रसाद कोइराला।
उहाँले रिपोर्टर्स क्लब नेपालको धेरै कार्यक्रममा भाग लिनु भएको छ प्रधानमन्त्रीको रूपमा धेरै कार्यक्रममा त्यसरी धेरै नेताको सबै पोलिटिकल पार्टीको एमाले काङ्ग्रेस माओवादी केन्द्र केपी शर्मा ओलीदेखि सबै नेता प्रचण्ड सबैले रिपोर्टर्स क्लब नेपाललाई साझा आफ्नो माधव कुमार नेपाल सबैले साझा एउटा संस्थाको रूपमा हेर्नु भएको छ हामी साझा छौँ सिस्टम हाम्रो लागि मेरुदण्ड हो हाम्रो मूल नीति सिस्टम हो तर हामी कुनै पनि पोलिटिकल पार्टीप्रति आग्रहपूर्वक राखेर पत्रकारिता गर्दैनौँ हामी व्यवसायिक पत्रकारिता गर्छौँ आज म चारवटा मिडियाको लिड गरिरहेको छु दुईवटा टेलिभिजन मैले सञ्चालन गरेको छु प्राइम टाइम्स र दिव्यदर्शन देशभरि नेपाली रेडियो नेटवर्क छ करिब 300 रेडियो मेरो नेतृत्वमा छ बिहानदेखि बेलुकासम्म त्यही रेडियो खन्किन्छ मैले कहिले पनि आग्रहपूर्वक आग्रह पत्रकारिता गरिनँ म रिपोर्टर नेपाल .com को प्रधान सम्पादकको नाताले पनि तपाईँ हेर्न सक्नुहुन्छ मैले जति मिडियामा काम गरेको छु कहिले पनि मेरो एउटा सोच छ म पार्टीगत पत्रकारिता गर्दिनँ म देश र जनताको लागि पत्रकारिता गर्छु सिस्टमको लागि पत्रकारिता गर्छु र व्यवसायिक पत्रकारिता मेरो मूल मन्त्र हो गिरी भन्छु आगामी निर्वाचनलाई सफल बनाउन ऋषि धमलाले एउटा बुगुल फुकेको छ लुम्बिनी प्रदेशबाट र हामी यो निर्वाचनलाई एउटा महासङ्ग्रामको रूपमा दलहरूको बिचमा जनताको बिचमा गएर जनतासँग नेता राखेर हामी बहस गर्दैछौँ जनतासँग नेता र नेता र जनताको सम्बन्ध कस्तो हुनुपर्छ भने हामी मेची महाकाली हिमाल पहाड तराई रिपोर्टर्स क्लब नेपालको एउटा अभियान छ त्यसैले आज लुम्बिनी प्रदेशबाट मैले घोषणा गरेको छु गृहमन्त्रीको अगाडि यो चुनावलाई स्वतन्त्र निष्पक्ष धारणित बनाउने गृहमन्त्रीको जुन सङ्कल्प छ स्थानीय तहको निर्वाचनमा उहाँले जुन काम गरेर देखाउनु हो त्यतिखेर सबैले भनेका थिए सबै पोलिटिकल पार्टीले भनेका थिए यस्तो हुनुपर्छ निर्वाचन आगामी निर्वाचन पनि त्यस्तै होस् गृहमन्त्रीज्यू तपाईँलाई धेरै धेरै बधाई र सफलताको शुभकामना दिँदै दसैँको अवसरमा पनि सबैलाई शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु हस्त नमस्कार धेरै धेरै धन्यवाद छ यस कार्यक्रमका विशिष्ट अतिथि रिपोर्टर्स क्लब नेपालका अध्यक्ष छु र अबको क्रममा आफ्नो मन्तव्यसहित आफ्ना भनाइ राखिदिनुका लागि म यस कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई अनुरोध गर्दछु रिपोर्ट्स क्लब लुम्बिनी प्रदेश कार्यसमितिको पाँचौँ स्थापना यस विशेष समारोहमा सभापतित्व गरिरहनुभएका श्री राम कुमार छेत्रीजी र रिपोर्ट्स क्लब नेपालका अध्यक्ष पत्रकार ऋषि धमलाजी आजको यस कार्यक्रमका विशेष अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता चक्रपाणी शर्माजी अहिले बोलेर गइसक्नु भएको छ उहाँ प्रदेश सरकारका माननीय मन्त्री तिलकराम शर्माजी मञ्चमा आसिन नेतागण नेपाल महिला सङ्घ केन्द्रीय सदस्य गङ्गा साईजी प्रदेश सभाका मान्य सदस्य पुष्पा चौधरीजी र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिगण र पत्रकार मित्रहरू सर्वप्रथम म रिपोर्ट्स क्लब लुम्बिनीलाई आफ्नो सफल पाँच वर्ष कार्यकाल सम्पन्न भएकोमा बधाई दिन चाहन्छु र आउने दिन रिपोर्ट्स क्लबका लागि अझै राम्रो बन्न सकोस् रिपोर्ट्स क्लबले अझै प्रभाव र
महत्व प्राप्त गरोस्, त्यसका लागि मेरो हार्दिक शुभकामना। पूर्वक्ताहरूले धेरै महत्त्वपूर्ण कुराहरू व्यक्त गर्नुभएको छ, वक्ताहरूको विचारको म सम्मान गर्न चाहन्छु। तर रिपोर्टर्स क्लबले आफ्नो पाँचौँ स्थापना दिवसको सन्दर्भमा सङ्घीयताका लागि सुशासन पुस्तिका विमोचन पनि गर्नुभएको छ, र यो सङ्घीयताका लागि सुशासन हामी सबैले गम्भीरताका साथ र गहनताका साथ अध्ययन गरौँ, र यो सुशासन कायम गर्ने क्रममा आफ्नो कहाँनिर भूमिका छ, आफ्नो कहाँनिर उत्तरदायित्व र जिम्मेवारी छ, त्यो पालना गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। हामी सबैको साझा प्रयत्नले, साझा कमिटमेन्टले, साझा यात्राले नै हामीले मुलुकलाई समुन्नत मुलुक बनाउन सक्छौँ, आम नागरिकहरूलाई खुसहाल बनाउन सक्छौँ, राष्ट्रलाई बलियो बनाउने क्रममा जनता बलियो हुनुपर्दछ। जनता बलियो गर्नका लागि पहिला जनतालाई जनताको अधिकार दिनुपर्छ। यदि जनअधिकार हामीले दिन सकेनौँ, जनतालाई हाम्रो संविधानले प्रत्याभूत गरेको राष्ट्रको मालिक, देशको मालिक जनतालाई हामीले स्वीकारेका छौँ, नेपालको संविधानले नेपालको सर्वसत्ता नेपाली जनतामा स्थापित गरेको छ, कुनै पनि ठुला पदाधिकारीहरू, सरकार, मन्त्रीहरू, पदाधिकारीहरू देशका मालिक होइनन्। हामीहरू सबै देशका सेवक हौँ, सम्मान्य प्रधानमन्त्री पनि देशको सेवक, सम्मान्य राष्ट्रपति पनि देशको सेवक, मन्त्रीहरू त झनै सेवक, त्यतै जिल्लाका प्रशासकहरू, केन्द्रका प्रशासकहरू, जनताको हामीहरू सेवक हौँ। हाम्रो सेवक बन्ने मानसिकता छ कि छैन, सेवक बन्ने हाम्रो प्रतिबद्धतालाई हामीले कार्यान्वयन गरेका छ कि छैनौँ, त्यो कुराको सम्बन्ध पहिला हामी आफैले सो मूल्याङ्कन गर्न जरुरी छ। लोकतान्त्रिक शासन व्यवस्थामा मुलुकका प्रशासकहरू, शासकहरू त्यो मुलुकका सेवक हुन्। हामीले मुखारविन्दबाट लोकतान्त्रिक पद्धतिलाई स्वीकार गरेका छौँ, तर मन मस्तिष्कबाट स्वीकार गरेका छौँ कि छैनौँ? मन मस्तिष्कबाट स्वीकार गरे भए त पहिला सबभन्दा सेवक बन्न तत्परता देखाउनु पर्यो। त्यहाँले रिपोर्टर्स क्लबले स्थापना दिवसको सन्दर्भमा ऋषि धमलाजीको सम्मुखमा हामी सबैलाई मुलुकको सेवक बन्ने प्रतिबद्धता, दृढता र व्यवहारमा नै त्यो उत्रिन सकोस्, त्यही म हार्दिक शुभकामना दिन चाहन्छु। ऋषि धमला भर्खरै युवा पत्रकार हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई पनि आफ्नो जीवनको युवा कालमा पत्रकारै हुनुहुन्थ्यो, डाइनेमिक पत्रकार, गतिशील पत्रकार, जसले विदेशमा तत्कालीन सोभियत सङ्घका नेतासँग उहाँले चाहिने क्रुसेफसँग उहाँले इन्टरभ्यू लिनुभयो। चिन्द्रप्रसाद भट्टराई त्यो पहिलो विदेशी हुनुहुन्थ्यो जसले क्रुसेफसँग अन्तर्वार्ता लिनुभयो। ऋषि धमला पनि त्यो पहिलो युवा थियो जसले कृष्णप्रसाद भट्टराई आफ्नो पार्टी कार्यालयबाट ओरिएर निवास जाने क्रममा गाडीमै रोकेर अन्तर्वार्ता लियो। कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिँदाखेरि म चाहिँ नि आश्चर्यचकित भएको थिएँ, यो ऋषि धमला साँच्चै नै यो पत्रकार हुन्छ कि, या पत्रकारिताको सन्दर्भमा उल्लेखनीय काम गर्छ कि गर्दैन होला।
किसनजी पार्टी अफिसको आफ्नो कार्यालयबाट तल आउनु गाडीमा बस्दाखेरि गाडीको यसो ढोका तानेर गरे ऋषि धमला चाहिँ किसनजी सिटमा हुनुहुन्थ्यो उभरि ढोकाभित्रै थियो के अब किसनजीले धकल्न पनि मिलेन ढोका लाउनु पनि मिलेन ए बाबु के गरे के गरे तपाईँसँग एउटा मात्रै प्रश्न सोध्नु खोजे अहिले सोध्ने बेला होइन नि त अघि माथि अफिसमा सोधे हुन्थ्यो तपाईँ कोठामा अफिसमा जानै दिएन अब यहाँ बाटा नसोधे कहाँ सोधौँ त भोलि बिहान घरमा आयो हुन्न हुँदैन हुँदैन आजै छोड न यहाँ ढोका छोड न मेरो उत्तर दिनु छोड्छु भन्नुभयो अनि प्याटो सोधेपछि प्याटो उत्तर दिनुभयो त्यहाँबाट उसले ढोका छोडिदियो त्यहाँको ढोका गाडीको ढोका लाग्यो किसान चाहिँ हिँड्नुभयो त्यो चाहिँ नि अहिलेको हिसाबले भन्ने भने भाइरल भयो त्यतिखेर सर्वव्यापक भयो ऋषि धमलालले भर्खर पत्रकारिता सुरु गर्दा भाइरल भन्ने ओड प्रयोग हुन्थेन त्यो समाचार चाहिँ नि सर्वव्यापक भयो के त्यतिखेर पनि गठबन्धनकै सरकार थियो सरकारकै बारेमा गठबन्धनकै बारेमा प्रधानमन्त्री बदलिने बारेमा सरकार बदलिने बारेमा उहाँको प्रश्न थियो र किसनजीले फरकास्ट गर्नुभएको थियो ऋषि धमलाले सोधेका कुरा वास्तवमा त्यो ऋषि धमलाको मनमै थियो होला त्यो तर उहाँले किसनजीको नामबाट सम्प्रेषित गरिदिनु भयो त्यो कुरो पछि प्रमाणित भयो त्यहाँले यहाँ थुप्रै होनहार पत्रकार साथीहरू हुनुहुन्छ होइन 101 होनहार हामीसँगै बसेको खाएको खेलेको जति राम्रा पत्रकार हुनुहुन्छ बुटो नभए ऋषि धमलाजी तर हरेकको विकल्प हुन्छ हरेक ठुला पर्सनालिटिजहरूको विकल्प हुन्छ क्या फलानु पछि को होला फलानु फलानु पछि को होला फलानु तर नेपालको सन्दर्भमा लोकतन्त्रको विकल्प लोकतन्त्र मान्नुहुन्छ होइन लोकतन्त्रको विकल्प लोकतन्त्र विकल्पै छैन लोकतन्त्र त्यस्तै ऋषि धमलाको पनि विकल्प छैन कि ऋषि धमलाको विकल्प ऋषि धमला त्यसले त्यो खालको व्यक्तित्व उहाँले बनाउनु भएको छ अहिलेसम्म ऋषि धमलाको खासै मैले प्रशंसा गरेका थिइनँ प्रशंसा गर्दाखेरि मातिनु होला होइन भन्ने लागेको थियो तर बुटवल जहाँ मेरो कर्मथलो हो त्यहाँ ऋषि धमला जस्तो एउटा होनहार गतिशील पत्रकारको बारेमा रिपोर्ट्स क्लबकै स्थापना दिवसमा मेरो मनमा भएको कुरा जे हो प्रश्न नभन्दाखेरि त्यो न्याय हुँदैन त्यहाँ ऋषि धमलाको विकल्प ऋषि धमला त्यहाँले अरू कसैले तपाईँको विकल्प बन्नै सक्दैन तपाईँले जस्तो गर्नै सक्दैन त्यहाँले यो पत्रकारिताको क्षेत्रमा रिपोर्ट्स क्लबको क्षेत्रमा यो ज्यादै नै महत्त्वपूर्ण कुरा हो अब यो सुशासन चाहिँ नि लागू गरौँ हेर्नु सचिवजी होइन सुशासन लागू गर्न कहाँबाट सुरु गरौँ त हाम्रो आन्तरिक व्यवस्था मन्त्रीले पनि भन्नुभएको छ यो सुशासन लागू गर्ने क्रममा कहाँबाट सुरु गरौँ सुशासन लागू गर्ने क्रममा यो संविधान हामी जसले बनाएका छौँ जसले दस्तखत गरेर संविधान जारी गरेका छौँ यो संविधानका प्रति प्रतिबद्धता व्यक्त गरौँ र यो संविधानको पालना गरौँ संविधानको पालना भएन भने विधिको पालना भएन भने कानुनको पालना भएन भने सुशासन हुन सक्दैन त्यो डेन्टिङ पेन्टिङ गरे जस्तै हुन्छ कि डेन्टिङ पेन्टिङ गर्यो झरीमा जाने छाता छैन झरीमा रुजेपछि डेन्टिङ पेन्टिङ पखालिन्छ त्यहाँले अहिले हामी सबैको मेरो कामको पनि मूल्याङ्कन गर्नुहोस् सरकारको कामको पनि मूल्याङ्कन गर्नुहोस् संसदको कामको पनि मूल्याङ्कन गर्नुहोस् अन्य महत्त्वपूर्ण सम्माननीय पदाधिकारीहरूको पनि कामको मूल्याङ्कन गर्नुहोस् हाम्रो क्रियाकलापको मूल्याङ्कन गर्नुहोस् अनि संहितामाथि कहाँबाट खतरा छ संविधानमाथि कहाँबाट खतरा छ सुशासनमा कहाँबाट खतरामा छ पहिला सबभन्दा पहिला हाम्रो संविधानले गरेको परिकल्पना संविधानले गरेको व्यवस्थालाई त हामीले मानौँ कसैले मानेका छैन भने यहाँनिर मानेन भन्ने चाहिने हामीले हाम्रो चेतनाको प्रयोग त गरौँ साहस दुस्साहस रिपोर्ट्स क्लबले पनि गर्छ साहस र दुस्साहस साहस र दुस्साहस पनि आफ्नो ठाउँमा छ तर एउटा सामान्य चेतनाको पनि प्रयोग गरौँ हाम्रो गोविन्दजी है मानवाधिकारले पनि एउटा सामान्य चेतनाको कन्साइनको कमन सेन्सको पनि प्रयोग गरौँ न
एउटा कमन सेन्स को प्रयोग गर्नुभयो भने अनि बल्ल सुशासन समाजमा मुलुकमा कायम हुन्छ। एउटा ठुलो चाहिँ नि माटाको गाग्री छ, गाग्रीमा भरि पानी छ, तर गाग्रीको फेदमा सासाना छिद्र छन्, पानी पोखिँदै जान्छ, गाग्री रित्तिन्छ। हेर्नुहोस्, त्यसकारणले सामान्य चेतना र कमन सेन्सको प्रयोग देशको लागि पनि आवश्यक छ, समाजको लागि पनि आवश्यक छ। सबै हामीले आफ्नो मस्तिष्कले मात्रै होइन, मुटुले पनि काम गरौँ के। त्यसकारणले यदि हामीले मन र मस्तिष्क भन्छ नि ऋषि दमलाजी, हाम्रो मस्तिष्कले र मुटुले, मुटु र मस्तिष्कलाई जोडेर काम गर्नुभयो भने बल्ल तपाईँले मानवीय विकास गर्न सक्नुहुन्छ। संसारमा, दुनियाँमा कुनै पनि व्यक्तिले या ऋषि धमलाले या धमलाका साथीहरूले अहिलेसम्म कसैले पनि भनेको छैन मैले मेरो दिमागले, मेरो माइन्डले मेरो साथीलाई माया गर्छु भनेको छैन। भन्दैछ र म तिमीलाई मेरो मगजबाट माया गर्छु भन्दैन, म तिमीलाई मेरो मुटुबाट माया गर्छु भन्छ नि त। इङ्ग्लिसमा भन्नुहोस् आई लभ टु यु माई हार्ट, हिन्दीमा भन्नुहोस् हम आप दिल से चाहते हैं, नेपालीमा भन्नुहोस् म मेरो मुटुबाट तिमीलाई माया गर्छु। जनताका लागि पनि मुटु प्रयोग गर्नु पर्यो, देशका लागि पनि मुटु प्रयोग गर्नु पर्यो, नागरिकका लागि पनि मुटु प्रयोग गर्नु पर्यो। हाम्रो संविधानले के भनेको छ भने गोविन्दजी, संविधानको भाग दुई खण्ड दुई को धारा एघार को शीर्षमा लेखिया छ कुनै पनि नेपाली नागरिक नागरिकताविहीन रहने छैनन्, कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुने छैनन्। त्यसको पालना गर्नु परेको परेन, त्यसका लागि कानुन ल्याउनु परेको परेन, त्यसको बन्दोबस्त गर्नु परेको परेन, त्यसको लागि विधेयक ल्याउनु परेको परेन। त्यसको लागि विधेयक ल्याइयो, सहमति जुटेन, वर्षौँ महिना समितिमा छलफल भयो, टुङ्गो लागेन, समितिले पठाएको प्रतिवेदनलाई सरकारले स्वामित्वमा लिएन, अनरसिपमा लिएन। नभए 74 को निर्वाचनपछि बनेको सङ्घीय संसदमा, सङ्घीय संसदबाट बनेको सरकारले बनाएको नागरिकता विधेयक, जुन अहिलेको वर्तमान सरकारले जुन विधेयक बनाएको छ त्यही विधेयक थियो त्यतिखेर पनि। त्यो विधेयक समितिमा पुग्यो, समितिमा धन्नै 22 महिना छलफल भयो, सहमति जुट्न सकेन। त्यो नागरिकता विधेयक समितिबाट मूल हाउसमा पुग्यो, तर सरकारले त्यसलाई छलफलमा लाने, निष्कर्षमा पुर्याउने, त्यसलाई विचाराधीन त्यहाँ रूपमा प्रस्तुत गर्ने त सरकारको दायित्व हो नि। सरकारले 22 महिनासम्म समितिमा बसेको विधेयक महिनौसम्म फेरि तपाईँलाई संसद सचिवालयमा रह्यो, यसै बिचमा सदन विघटन भयो, सदन विघटन भइसकेपछि अध्यादेश आयो, अध्यादेश आउने क्रममा राज्य व्यवस्था सुशासन समितिको जुन रिपोर्ट हो, जुन निष्कर्ष हो, त्यो निष्कर्षलाई तत्कालीन सरकारले इग्नोर गरेर फेरि पुरानो विधेयकलाई नै अध्यादेशको रूपमा लिएर आयो। तर त्यो अध्यादेश 2078 साल ज्येष्ठ 9 गते राष्ट्रपतिबाट जारी भएको त्यो अध्यादेश सर्वोच्च अदालतमा मुद्दा परेपछि सर्वोच्च अदालत के भन्यो भने नागरिकता जस्तो संवेदनशील विषयमा, यति महत्त्वपूर्ण विषयमा अहिले जारी भएको अध्यादेश भोलि सदनबाट पास हुन्छ कि हुँदैन, यस्तो अवस्थामा यो अध्यादेश अध्यादेशको रूपमा होइन यो विधेयकको रूपमा आउनुपर्दछ। त्यस कारणले फेरि यो अध्यादेशलाई अहिले कार्यान्वयन नगर्नु र यो विधेयकको रूपमा सदनबाट पास गर्नु भनेर सर्वोच्च अदालतले 2078 साल ज्येष्ठ 27 गते जारी गर्यो, सर्वोच्चले निर्णय गर्यो।
18 दिनसम्म त त्यही अध्यादेश कार्यान्वयन भयो, त्यही अध्यादेशको आधारमा नागरिकता बन्यो, लाखौँ युवाहरू नागरिकता विहीन छन्। तर केही युवाहरूले त त्यही अध्यादेशकै आधारमा नागरिकता प्राप्त गरे। तर हाम्रो सरकार आइसकेपछि हामीले सबै नेताहरूलाई भन्यौँ कि यो नागरिकता विधेयक नभएको कारणले हाम्रो संविधानको कारण गर्न सकिएन, संविधानको प्रारम्भमा लेखिएको कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुने छैनन् भन्ने जुन हाम्रो कमिटमेन्ट हो, संविधानको जुन कमिटमेन्ट हो, संविधानमा हामी दस्तखत गरेका तत्कालीन संविधान सभाका सदस्यहरू अध्यक्षहरूको हाम्रो जुन कमिटमेन्ट छ अध्यक्षको, त्यो कमिटमेन्ट पुरा गर्नका लागि यो विधेयक हामीले अगाडि बढाउनै पर्दछ। पूर्ववर्ती सरकारले जुन अध्यादेश ल्याउनु भएको थियो त्यही अध्यादेशलाई नै हामी विधेयकको रूपमा लान्छौँ भन्ने कमिटमेन्टका साथ हामीले लगेको हो। यसमा प्रश्न हुनुहोस् तपाईँहरू, पछि हामीले हाउसमा लग्यौँ, छलफल भयो, मान्यहरूले बोल्नुभयो, विभिन्न विषयहरू उठे, विभिन्न मुद्दाहरू उठे, त्यहाँ उठेका विषयहरूलाई उठाएको मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा कतिपय सवालमा संविधान संशोधन गर्नुपर्छ। हेर्नुहोस् ऋषिजी, कतिपय सवालमा नागरिकता ऐन जारी भएपछि नागरिकता नियमावलीमा सम्बोधन गर्न सकिन्छ, नागरिकता ऐनमा सम्बोधन गर्ने विषय पनि उठ्यो, त्यहाँ संविधान संशोधन गर्नुपर्ने विषय पनि उठ्यो। अब संविधान संशोधन नहुँदासम्म यदि नागरिकता विधेयक पास नगर्ने भने त फेरि वर्षौँसम्म नागरिकताविहीनहरू नागरिकताविहीनै हुने भए, अन्तर्राष्ट्रिय नागरिक के अरे अन्तर्राष्ट्रिय मानव अधिकारको बडापत्रमा के छ? संसारको कुनै पनि भूगोलमा, संसारको कुनै पनि राष्ट्रमा, कुनै पनि क्षेत्रमा एउटा पनि नागरिकले राज्यविहीन हुनु हुँदैन भन्ने कमिटमेन्ट छ कि छैन? त्यही कारण तपाईँको नाम रेफरेन्स दिएको त्यही हो मैले। अन्तर्राष्ट्रिय मानव अधिकारको बडापत्रमा नेपालले दस्तखत गर्ने, त्यसलाई अनुमोदन गर्ने, तर नेपालमा लाखौँ लाख नेपाली नागरिकहरूले नागरिकताविहीन जीवन बाँच्नुपर्ने, राज्यविहीन जीवन बाँच्नुपर्ने, यसको जवाफदेता जिम्मेवारी कसको हो? मैले सुशासनसँगै जोडेर कुरा गरिरहेको छु है सचिवजी, बुझिदिनु होला। किन सुशासनको लागि सबभन्दा पहिला त नागरिकले नागरिक बन्न पाउनु पऱ्यो नि, नागरिकले देश पाउनु पऱ्यो नि, नागरिकले राष्ट्र पाउनु पऱ्यो नि त। आफ्ना मुलुकमा आफ्ना नागरिकले नागरिकको अधिकार नपाउने, आफ्नो मुलुकमा आफ्नो भूमिमा देशको नागरिकले नागरिकता नपाउने, हाम्रो संविधानले प्रश्न लेखेको छ, यो संविधान जारी हुँदाका बखत जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गरेका आमा र बुवाका सन्तानले नेपालको वंशजको नागरिकता प्राप्त गर्नेछन्। 2072 सालमा जारी भएको नेपालको संविधान आज 7 वर्षसम्म पनि तिनले नागरिकता पाएको छैनन्। यो हाम्रो जवाबदेहीदार जिम्मेवारी होइन? सामान्य बाटो पायो, कुलो पायो, सिँचाइ पायो, बाढी पहिरोको चाहिँ नि संरक्षण पायो, यो पनि सुशासन हो। तर एउटा नेपाली नागरिकले नागरिकता प्राप्त नगर्ने, नेपाली नागरिकले नेपालको भूमिमा अनागरिक हुने, योभन्दा ठुलो सुशासनमा कमी कमजोरी कहाँ हुनसक्छ? एकजना नागरिकले मात्रै पनि मैले नागरिकता पाइनँ भन्दाखेरि त्यसको जवाबदेहीता मैले दिनुपर्छ नेपाल सरकारको गृहमन्त्रीको हैसियतले। तर यहाँ त लाखौँ लाख नेपालीले नागरिकता पाएको छैनन्, त्यसको जवाबदेहीता हाम्रो होइन? नागरिकता नपाएपछि अघि ऋषि धमलाजीले बनाएको थियो के भयो? त्यसले मोबाइलको सिम कार्ड किन्न पाएन, सूचना र सञ्चार र विज्ञान र प्रविधिको युगमा प्रवेशै गर्नु पाएन। बाउ आमा काका काकी मामा माइजू साथीभाइसँग मोबाइल सापट्टि लिएर चलाउनु परेको छ, ब्याङ्कमा खाता खोल्न पाएन,
एटीएम कार्ड पाएन, पैन नंबर चाहिए दर्ता गर्न पाएन, उद्योग धंदा कल कारखाना खोल्न पाएन, आफ्नो पुस्तैनी संपत्ति को बारी खेत खलिहान में उसले एउटा सानो कृषि फर्म या कुखुरा फर्म या पशु फर्म खोलेर त्यो फर्मलाई दर्ता गरेर सरकारबाट सुविधा लिऊ अनुदान लिऊ त्यो पनि पाएन। काठमाडौँबाट भैरव जानु पर्यो, परिचय पत्र नभइकन जहाजमा चढ्न दिन्छ? नागरिकता नभइकन जहाजमा चढ्न दिन्छ? आफ्नो देशमा हवाई जहाजमा चढ्न पनि पाएन। हेर्नु त बाबुआमासँग नागरिकता छ, बाबुआमासँग आफ्नो सम्पत्तिको अंशियार अंश पनि पाएन। त्यस्तो नपरोस् मेरो शुभेच्छा छ। प्रथम कुरा बाबुआमा बित्नुभयो भने बाबुआमाको नामको सम्पत्ति आफ्नो नाममा नामसारी गर्दाखेरि मालपत्र नागरिकता ल्याऊ भनिदिन्छ कि? यस्तो दारुण कथा नेपालका लाखौँ नागरिकहरूको छ। नेपालमा पढ्न चाहे नागरिकता छैन, विश्वविद्यालयले भर्ना लिएर ल जसो तसो हुन्छ पढौँ, छिमेकी मुलुकमा गएर डक्टरी पढ्यो एमबिबिएस, नेपालमा आउनु पर्यो, नेपाल मेडिकल काउन्सिलमा दरखास्त दिन्न, मेडिकल काउन्सिलमा मेम्बरसिपका लागि दरखास्त दिँदाखेरि मेडिकल काउन्सिलको नम्बरका लागि जाँच दिनु पर्यो, नागरिकता छैन जाँच दिन पाइएन। ल डक्टर त झन् महान भइहाल्यो, नर्स पढ्न गयो कोही, नर्स पढेर आयो, नर्सिङ काउन्सिलमा दर्ता गर्न गयो, त्यहाँ दर्ता गर्न दिन्न ऋषि धमलाजी। इन्जिनियरिङ पढेर आयो, इन्जिनियरिङ काउन्सिलमा दर्ता गर्न गयो, त्यहाँ दर्ता नागरिकता ल्याऊ भनिदिन्छ। यस्तो दारुण, यस्तो हृदय विदारक अवस्थामा रहेका नेपाली नागरिकहरूलाई अनागरिकता अनागरिक बनाउनेका प्रतिको उत्तरदायित्व छैन? यो संविधान माथिको अतिक्रमण होइन? यो कदम असंवैधानिक होइन? गैर संवैधानिक होइन? विधिको शासनको खिलाफमा होइन? जब संविधानको पालना गर्नुपर्ने, संविधानको संरक्षण गर्नुपर्ने पदाधिकारीहरूबाटै संविधानमाथि अतिक्रमण हुन्छ भने त्यो देशमा सुशासन ल्याउन कति गाह्रो होला हामीलाई, सुशासन कायम गर्न कति गाह्रो होला। त्यही कारणले मेरा मित्रहरूले संहिताका लागि सुशासन भनेर जुन बुक लेख्नु भएको छ यो हामी सबैले गम्भीरताका साथ पढौँ, र यसमा माथि माथि सतहमा मात्रै होइन यसलाई गहिरिएर पढौँ के, जहाँनिर हाम्रो कमी कमजोरी छ भन्नुहोस्, हामी सच्याउन तयार छौँ, सचिन तयार छौँ। संसारमा परिवर्तन सदैव परिवर्तन भइरहन्छ, टु चेन्ज, या त आफूलाई परिवर्तन गर्नुहोस् नभए जनताले परिवर्तन गरिदिन्छ, होइन ऋषि तमलाजी? म परिवर्तन गर्दिनँ, जस्तो जन्मिया थिएँ त्यस्तै हुन्छु भन्यो भने कस्तो होला? त्यस्तै हुन्छु भन्यो भने जनताले परिवर्तन गरिदिन्छ, समयले परिवर्तन गरिदिन्छ। त्यस कारणले हाम्रो संविधानको लागि पनि परिवर्तन, विधिको शासनका लागि पनि परिवर्तन, जनताको हित र जनताको रक्षाका लागि पनि परिवर्तन, सुशासनका लागि पनि हाम्रो बानी व्यवहार विचार विश्लेषण र बौद्धिकतामाथि पनि परिवर्तनको आवश्यकता छ। त्यो सर्वत्र छ, सबैतिर परिवर्तन आवश्यक छ। तर यो संविधानले, प्रजातान्त्रिक व्यवस्थाले, लोकतान्त्रिक व्यवस्थाले एउटा कुरा स्वीकारेको छ, आवधिक निर्वाचन, समय समयमा हुने निर्वाचन। सम्पूर्ण पत्रकार साथीहरूको सहयोगले राज्यका सम्पूर्ण राष्ट्रसेवकहरू, सुरक्षाकर्मीहरू सबैको सहयोगले निर्वाचन आयोगको प्रतिबद्धता र क्रियाशीलता कारणले स्थानीय निर्वाचन सम्पन्न भएको छ। त्यो पनि संघीयताका लागि धेरै ठुलो उपलब्धि हो, सुशासनका लागि पनि धेरै महत्त्वपूर्ण चाहिने कार्य सम्पन्न भएको छ स्थानीय निर्वाचनको सम्पन्नता भएर, त्यो पनि एकै दिनमा। त्यसका लागि हामीसँग साधन स्रोत छैन, नेपाल प्रहरी र सदर प्रहरीसँग सवारी साधनै छैन, सवारी साधन पनि छैन,
सूचना को चाहिए तपाईलाई सूचना का मेसिनरी इक्विपमेंट भी छैन हैंडसेट भी छैन के अनि प्राइवेट मोबाइल लाई नै अहिले उहाँहरूले प्रयोग गरेर निर्वाचनमा शान्ति सुरक्षा दिनु परेको छ म नेपाल सरकारको तर्फबाट निर्वाचन आयोगलाई पनि धन्यवाद दिन चाहन्छु प्रमुख आयुक्त र त्यहाँका राष्ट्रिय कर्मचारीहरूलाई पनि अदालतका सम्मानित न्यायाधीशहरूलाई पनि धन्यवाद दिन चाहन्छु म राष्ट्रिय कर्मचारीहरूलाई पनि त्यस्तै नेपाली सेनाका अधिकृत जवानहरूलाई पनि नेपाल प्रहरी र सदर प्रहरीका अधिकृत जवानहरूलाई पनि त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका अधिकृत जवानहरूलाई पनि धन्यवाद दिन चाहन्छु सीमित स्रोतका बावजुद पनि एकदमै कम साधन र स्रोतका बावजुद पनि पूर्ण प्रतिबद्धताका साथ खटेरै स्थानीय निर्वाचन सम्पन्न भएको छ अब मङ्सिर 4 मा हुने आम निर्वाचनलाई पनि स्वतन्त्र निष्पक्ष भयरहित र सम्मानजनक रूपमा निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध छ पत्रकार मित्रहरूको पनि सहयोगले नागरिक समाज आम नागरिकहरूको सहयोगले यो निर्वाचन पनि सम्पन्न हुनेछ एकै दिनमा सम्पन्न हुनेछ भन्ने हाम्रो विश्वास छ एकै दिनमा निर्वाचन किन गरिएको छ योभन्दा अगाडि 2 दिन 3 दिन फेजमा चरणमा गरिन्थ्यो कि चरणगत रूपमा निर्वाचन सम्पन्न गर्दा बजेट बढी लाग्छ त्यही राष्ट्रसेवक कर्मचारी सुरक्षा अधिकारीहरूलाई फेरि खटाएर पल्लो जिल्लामा लानु पर्यो निर्वाचनको समय पनि लम्बिन्छ निर्वाचनको सम्पन्न भइसकेको बाकसको चाहिँ नि सुरक्षा पनि गर्नु पर्यो त्यहाँ पनि सुरक्षा अधिकृत जवानहरू खटाउनु पर्यो त्यहाँले जनताको ट्याक्सबाट जम्मा भएको राष्ट्रिय बजेट चाहिँ नि सकेसम्म धेरै खर्च नहोस् मित बेताका लागि एकै दिनमा चुनाव गर्ने कमिटमेन्ट हो निर्वाचन आयोग र सरकारको केही पैसा भए पनि बचत गरौँ त्यो पैसाले आम नागरिकको हितमा काम गर्न सकिएला देशको विकास निर्माणमा काम गर्न सकिएला भन्ने हिसाबले यो चरणगत निर्वाचन गर्ने जुन पुरानो परम्परा थियो त्यसलाई चाहिने हामीले एकै चरणमा एकै दिनमा निर्वाचन गर्ने सम्पन्न गर्ने हामीले बडो चुनौतीपूर्ण र बडो चाहिने दृढताका साथ गर्नुपर्ने अवस्थामा अहिले हामीहरू छौँ र नेपाल प्रहरी मुस्कान सहितको प्रहरी थियो पहिला त्यो म धन्यवाद दिन चाहन्छु जसले यसलाई क्वाइन गर्नुभयो सबै प्रहरीहरूलाई मेरो हार्दिक धन्यवाद छ सम्मान गर्न चाहन्छु र म आइसकेपछि मैले सम्मान सहितको प्रहरी एउटा प्रहरी जवान पनि नेपालको नागरिक हो जुनियर प्रहरी अधिकृतहरू पनि नेपालका नागरिक नै हुन् उनीहरूलाई पनि जनताले सम्मान गर्नुपर्छ आफ्नो अधिकृत र जवान कमान्डरले पनि सम्मान गर्नुपर्छ र आम नागरिकलाई पनि हामी सबैले सम्मान गर्नुपर्छ सरकारी कार्यालयहरूमा आउने आम नागरिकलाई पनि हामीले सेवा र सुविस्ता दिने क्रममा सम्मानजनकै दिनुपर्दछ त्यस कारणले सम्मान सहितको सेवा मुस्कान र सम्मान सहितको प्रहरी सम्मान सहितको राष्ट्रसेवक यो पनि सुशासनकै लागि हो हेर्नुहोस् प्रमुख जिल्ला अधिकारीजी सुशासनकै लागि हो नि त अब हाम्रो प्रमुख जिल्ला अधिकारी कहाँ एउटा कुनै फाटेको चाहिने चप्पल लगाएको फाटेको कमिज लगाएको एउटा श्रमिक एउटा किसान एउटा रिक्सावाला एउटा ड्राइभर आयो भने पनि हाम्रो सिडिओ साहबले उसका प्रति पनि आदरभावले नै व्यवहार गर्नुपर्छ गरिरहनु भएको होला भन्ने मलाई विश्वास छ नभएदेखि सामान्य भोको पेटमा आएको नागरिकलाई यदि सरकारले उसको सम्मान र उसको मर्यादामाथि ठेस पुर्यायो भने त्यो सुशासन हुन सक्दैन सुशासन उसले किताबमा पढ्दैन सुशासन उसले संविधानमा पढ्दैन सुशासन उसले विधानमा र हाम्रो आचार संहितामा पढ्दैन सिडिओ कार्यालयमा टाँसिने बडापत्र पढ्न पनि नसक्ला
उसको जमानामा स्कुल थिएन होला, स्कुल जाने अवसर थिएन होला, साक्षर छैन होला, तर हाम्रो व्यवहारले मन्त्रीले कसरी जवाफ दिनुभयो, सिडिओ साहबले कसरी जवाफ दिनुभयो, पुलिसका जवान अधिकृतले कसरी जवाफ दिए श्रमिक र किसानलाई, त्यो हाम्रो जवाफ र व्यवहारले देशको प्रतिष्ठा र देशको सुशासन झल्काउँछ भन्ने लाग्छ मलाई चाहिँ। त्यही कारणले सुशासनका लागि हाम्रो व्यवहारमा पनि परिष्कृतिकरण, व्यवहारमा पनि परिवर्तनको ठुलो आवश्यकता छ। हामी देशका लागि हाकिम होइन, हामी सेवक हौँ भन्ने भावना ल्याउन जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। र पछिल्लो पटक नेपाल प्रहरीको हामीले तहगत बढुवाको प्रबन्ध गरेका छौँ। प्रहरीका हाम्रा निम्न तहका सेवकहरूलाई परिचरहरूलाई पनि हामीले पान तहमा बढुवा गरिदिएर घर जाने बेलामा हाम्रो असही साहबको जति तलब र भत्ता र सुविधा उसको होस्, घर जाँदाखेरि पाउने उसको पेन्सनले उसको जीविका जीविकोपार्जन सहजै हुन सकोस्, त्यो खालको व्यवस्थापन परिचरहरूको लागि पनि गरिएको छ अहिले पछिल्लो पटक नियमावलीमा संशोधन गरेर। अनि सिपाहीबाट जुनियर हल्दार अनि हल्दार अनि वरिष्ठ हल्दार असहीबाट सही, सहीबाट वरिष्ठ सही, अहिले तिनवटा स्टार भएको छैन, हाम्रो वरिष्ठ सही साहबहरू हुनुहुन्छ र सही साहबहरूलाई वरिष्ठ सही साहबहरूलाई मेरो फेरि आग्रह छ, तपाईँहरूको बढुवा चाहिँ नि वरिष्ठ सहीमा भएर रोकिँदैन। अब इन्सपेक्टरमा बढुवा हुने क्रममा वरिष्ठ सही मध्येबाटै एमङ द वरिष्ठ सही मध्येबाटै हुन्छ। त्यस कारणले हिजोको प्रहरीको सही र वरिष्ठ सहीको तलबमा केही फरक आएको होला, केही उनीहरूलाई राज्य कोषबाट केही जिम्मेवारी प्राप्त भएको होला, त्यसले त्यो होस् भन्ने चाहनाले नै नेपाल सरकारले केही करोड रुपियाँ थप व्यवस्थापन गरेर नेपाल प्रहरीको यो तहगत बढुवालाई हामीले समायोजन गरेको हो। यो तहगतमा बढुवा गर्दाखेरि हजारौँ नेपाल प्रहरीका सिपाही हल्दार र जुनियर अधिकृतहरूको केही सेवा र सुविस्ता बढेको छ, त्यो बढाउन सकेकोमा म आफूलाई सन्तोष व्यक्त गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीजी, माननीय अर्थमन्त्रीजी, जसले यो तहगत बढुवाका लागि उहाँहरूले अनुमति दिनुभयो, अर्थ मन्त्रालयले बजेटको व्यवस्थापन गर्यो, प्रधानमन्त्रीजीले मन्त्री परिषदमा यो प्रस्ताव लाने अनुमति दिएर तत्काल पास गर्नका लागि निर्देशन दिनुभयो, म यो मञ्चबाट नेपाल सरकारको गृहमन्त्रीको हैसियतले नेपाल प्रहरी सदर प्रहरी र राष्ट्रसेवक कर्मचारी मित्रहरूको एउटा म उहाँहरूको चाहिँ सहयोगी या अभिभावक भएको कारणले म तपाईँहरूलाई सेवा र सुविस्ता दिने क्रममा सम्माननीय प्रधानमन्त्रीजीले देखाउनु भएको तत्परताका लागि उहाँका प्रति पनि म यो रिपोर्ट्स क्लबबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै अहिले हामीले नेपाल प्रहरी र सदर प्रहरीलाई 16 र 18 वर्षमा पेन्सन दिने, किनकि 16 र 18 वर्षमा उहाँलाई पेन्सन दिइसकेपछि उहाँहरूले फेरि नयाँ रोजगारीका लागि नयाँ अवसर आफ्नो आफैले उद्योग धन्दा सञ्चालन गर्नका लागि, आफैले व्यवसाय गर्नका लागि, देशभित्र र चाहिँ देश बाहिर स्वदेशमा र विदेशमा समेत पनि नयाँ रोजगारीका सम्भावनाको ढोका पनि उहाँहरूको खुल्छ। त्यसले गर्दा उहाँहरूको पेन्सनमा जाने उमेरको पनि समायोजन गर्ने कोसिस हामीले गरिरहेका छौँ, तर निर्वाचन आचार संहिताले तत्काल सम्भव भएन भने पनि हामी यो निर्वाचनपछि त्यो व्यवस्थापन गर्नेछौँ। त्यसमा त्यो खाली भएको सिटमा नयाँ बेरोजगार युवाहरूले भर्ना हुन पाउनेछन् र स्किल सिप सिकिसकेकाहरूले स्वदेश र विदेशमा योग्यता र दृढता अनुसारको नयाँ उहाँहरूले अवसर पनि पाउनु हुनेछ, उहाँहरूको चाहना छ, त्यो चाहना पनि हामीले पुरा गर्नेछौँ। यति भन्दै हाम्रो अब रामकुमार छेत्रीजी र रिपोर्ट्स क्लब लुम्बिनीका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र ऋषि धमलाजीलाई धेरै धेरै धन्यवाद। र अब यति आफ्नो कुरा राखिसकेपछि समय मैले लामो पनि लिएँ, त्यसको लागि क्षमा माग्दै, यो सङ्घीयताका लागि सुशासन र अघि हाम्रो लुम्बिनी प्रदेशका अन्तरिम मामिला कानुन तथा सञ्चार मन्त्रालय होइन मन्त्रीजी, मन्त्रालयको नाम पनि फेरि लामो रहेछ कि, र उहाँले उठाउनु भएको कुराहरू मैले बुझेकै छु होइन,
तर त्यसलाई चाहिँ नि समयानुकूल रूपमा चाहिँ नि समायोजन गरिनेछ समय अनुसार त्यसलाई गरिनेछ त्यो गर्ने हाम्रो प्रतिबद्धता हो प्रतिबद्धता कारण गर्नका लागि पनि केही समय पनि लाग्छ केही वातावरण पनि मिलाउनु पर्ने हुन्छ त्यसको चाहिँ नि सदुपयोग हुन सकोस् त्यसको प्रभावकारिताले सुशासन राम्रो बन्न सकोस् त्यसको प्रभावकारिताले संघीयता बलियो होस् भन्ने हाम्रो सदा चाहिँता छ त्यसै अन्तर्गत हामी गर्न प्रतिबद्ध छौँ धन्यवाद जय नेपाल धेरै धेरै धन्यवाद छ यस कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू हामी बीच सुनवल नगरपालिकाका नगर प्रमुख विमला आर्यालज्यूको गरिमामय उपस्थिति छ म उहाँलाई आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र अबको क्रममा हाम्रा अतिथि पाहुनालाई मायाको चिन्हले सम्मान गरिदिनु हुनका लागि म यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु पाँचौँ स्थापना दिवसको अवसरमा स्मारिका विमोचन सँगै सम्मान कार्यक्रम गरेको रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशको यस कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ मायाको चिन्ह ग्रहण गर्नुहुनका लागि म सुनवल नगरपालिकाका नगर प्रमुख आदरणीय विमला आर्यालज्यूलाई अनुरोध गर्दछु प्रदान गरिदिनुहुनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु यहाँको गरिमामय उपस्थितिका लागि विशेष धन्यवाद त्यसै गरी म मायाको चिन्ह ग्रहण गर्नुहुनका लागि माननीय पुष्पा चौधरीज्यूलाई अनुरोध गर्दछु यहाँको गरिमामय उपस्थितिका लागि हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ धन्यवाद छ त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुहुनका लागि म लुम्बिनी प्रदेशका आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री श्रीलाई अनुरोध गर्दछु यहाँको उपस्थिति यहाँको सान्दर्भिक भनाइका लागि विशेष धन्यवाद तथा आभार धन्यवाद छ त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुहुनका लागि म हाम्रा अतिथि नेपाल महिला सङ्घका केन्द्रीय सदस्य गङ्गा साहीज्यूलाई अनुरोध गर्दछु मायाको चिन्ह ग्रहण गर्नुहुनका लागि म नेकपा एमालेका नेता डाक्टर बालकृष्ण चापागाईज्यूलाई अनुरोध गर्दछु त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुहुनका लागि म हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि रिपोर्टर्स क्लब नेपालका अध्यक्ष आदरणीय ऋषि धमलाज्यूलाई अनुरोध गर्दछु यहाँको उपस्थिति यहाँको सान्दर्भिक भनाइका लागि धेरै धेरै धन्यवाद छ
त्यसैगरी म आएको चिन्ह ग्रहण गरिदिनुका लागि म यस कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँको विशेष समय विशेष उपस्थिति र सान्दर्भिक भनाइका लागि विशेष धन्यवाद। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश आगामी दिनमा पनि यहाँको यसै साथ र सहयोग चाहिरहन्छ। धेरै धेरै धन्यवाद छ। धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा छौँ। यस कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनुका लागि म यस कार्यक्रमका अध्यक्ष रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष रामकुमार छेत्रीज्यूलाई अनुरोध गर्दै यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद। नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक सञ्जु पौडेलज्यू। आज यस कार्यक्रमका प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सहभागी मेरा आदरणीय दाजुभाइ दिदीबहिनी, अग्रज व्यक्तित्व साथै सहकर्मी साथीहरू, आज यस कार्यक्रममा सहभागी भई शोभा बढाएर रिपोर्टर्स क्लबलाई साथ र सहयोग गर्नुभएकोमा सम्पूर्णप्रति आभारसहित विशेष धन्यवाद दिन चाहन्छु भन्दै आजको यो कार्यक्रममा यो कार्यक्रमको गर्मीमा बढाएर रिपोर्टर्स क्लबको उत्साही बढाउन साथ र सहयोग गर्नुहुने हाम्रा आदरणीय नेता, देशकै गौरवशाली व्यक्तित्व र भावी प्रधानमन्त्री माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य भएको घोषणा छु। धन्यवाद।